जयमासी यहाँहरू सम्पूर्णलाई म प्रेम रचलीको तर्फदेखि आज हामीहरू परमेश्वरको जीवित वचनबाट के कुरा हेर्न गइरहेका छौँ हामीले अघिल्लो भिडियोहरूमा हामीले मिसनको बारेमा चर्चा गरेका छौँ अनि सार्वजी मिसन अनि इन्टिग्रल मिसन भन्ने शब्दबाट हामीले मिसनको बारेमा नै हामीले चर्चा गरिरहेका छौँ र आज पनि म तपाईँहरूको बिचमा अनि परमेश्वरको जीवित वचनबाट अनि मिसनको बारेमा नै बोल्न गइरहेको छु विशेष गरी आजको वचनको टपिक रहेको छ परमेश्वरको मिसन अन्त परमेश्वरको मिसन भन्ने शब्दबाट आज म तपाईँको बिचमा बोल्न गइरहेको छु द मिसन अफ गड अन्त परमेश्वरको मिसन भन्ने शब्दलाई आज तपाईँहरू हामी सिक्न गइरहेका छौँ अनि आजको हाम्रो यो वचनको सेवाकारलाई अगाडि बढाउनुभन्दा पहिला हामी एउटा छोटो इन्टरभ्यूबाट हामी सुरु गर्नेछौँ स्वागत छ फेरि पनि यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा अनुरोध गर्न चाहन्छु यदि तपाईँहरू पहिलोचोटि मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने कृपया लाइक कमेन्ट अनि सब्सक्राइब गरिकन अनि साइडमा रहेको बेल आइकन दबाइकन मलाई सहायता गर्नुहोस् ताकि मैले परमेश्वरको जीवित वचनहरू युट्युबमा हाल्दै गर्दाखेरि तपाईँको मोबाइ मोबाइलको नोटिफिकेसनमा तपाईँले देख्न पाउनुहुनेछ र तपाईँले सहजै बच्चनलाई अनि तपाईँले आफ्नो मोबाइलमा हेर्न पाउनुहुनेछ आज हामी परमेश्वरको मिसन भन्ने शब्दले हामी सिक्न गइरहेका छौँ र परमेश्वरको मिसन यो पृथ्वीमा के थियो भन्ने कुरा तपाईँलाई हामीहरू हेर्न गएका छौँ अनि हामी हामी यसकै बारेमा हामी चर्चा गर्नेछौँ र परमेश्वरको मिसनको बारेमा कुरा गर्दै गर्दाखेरि यदि परमेश्वरले यो संसारमा मिसन राख्नुभएको थियो र रा परमेश्वरको मिसन यो संसारमा थियो भनेदेखिलाई आज सबैभन्दा पहिला तपाईँलाई मैले परमेश्वरको अस्तित्वलाई पनि बुझ्न पर्ने हुन्छ र हामी केही समय हामी परमेश्वरको अस्तित्वको बारेमा हामी चर्चा गर्नेछौँ र बाइबलमा के के भन्छ परमेश्वरको अस्तित्वको बारेमा भन्ने कुरा पनि म तपाईँको बिचमा राख्नलाई चाहन्छु परमेश्वरको बारेमा कुरा गर्दा उहाँको अस्तित्व सृष्टिभन्दा अगाडि नै भएको कुरा बाइबलले स्पष्ट रूपमा बताउँछ आज तपाईँले हामीले ध्यान दिनुपर्ने कुरा के हो भने जब जब तपाईँ र हामीले परमेश्वरको बारेमा कुरा गर्छौँ है येसु ख्रिस यता सृष्टिकर्ता सर्वशक्ति महान् परमेश्वरको बारेमा तपाईँ र हामीले चर्चा गर्छौँ अनि उहाँको अस्तित्वको बारेमा पनि तपाईँ मैले जान्नु र बुझ्नुपर्छ किनभने उहाँको अस्तित्वको बारेमा बाइबलमा आज अगाडिदेखि नै विभिन्न प्रकारले बाइबलमा अनि परमेश्वरको अस्तित्वको बारेमा वर्णन गरेको कुरा तपाईँहरू हामीले देख्न पाउँछौँ पूर्ण रूपमा स्पष्ट रूपमा बाइबलले अनि परमेश्वरको अस्तित्वको बारेमा वर्णन गरेको हामीले पाउँदछौँ अनि यो अस्तित्वको बारेमा मद्दत गर्नुको निम्ति सहायता गर्नुको निम्ति म विशेष गरिकन उत्पत्ति एकताको एकपथलाई पढ्न चाहेँ त्यसमा यसलाई लेखेको छ हामी सबैजनालाई थाहा भएको वचन उत्पत्ति एकताको एक पद अहिले सानो बाल स्कुलमा जाने यता सन्देशको नानीले पनि यो पथलाई चाहिँ मोखी यता कन्ठ गर्छ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो यति छोटो अस्तित्व ठाउँमा छ हामीले उत्पत्ति एकताको एक, एक पदमा के कुरा पढ्न पाउँछौँ भने त्यहाँ चाहिँ यसरी लेखेको छ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने शब्द त्यहाँ लेखेको छ र विशेष आज तपाईँ र हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ यो आदि भन्ने शब्द कहाँबाट आयो र आदि भन्नाले के अर्थ बुझ्छ भन्ने कुरा पनि तपाईँले हामीले बुझ्नु र ध्यान दिनु जरुरी पर्छ र म विशेष गरी तपाईँलाई यो आदि भन्ने शब्दलाई पनि अलिकति क्लियर गर्न चाहन्छु अलिक प्रष्ट रूपमा तपाईँलाई बुझाउन चाहन्छु तर हामी सबैजनालाई थाहा था त था छ बाइबल पढ्ने व्यक्तिहरूलाई अनि बाइबल टिचरहरूलाई फास्टरहरूलाई है लिडरहरूलाई थाहा छ तर कति विश्वासीहरूलाई थाहा नहुन सक्छ त्यसै कारणले गर्दाखेरि आज म यो शब्द चाहिँ कहाँबाट र कस प्रकारले आज आदि बन्न आयो भन्ने कुरा आज म तपाईँको बिचमा प्रश्न गर्न चाहन्छु किनभने हामी परमेश्वरको वस्तुत्वलाई खोताल्नु जरुरी पर्छ है धेरै गहिरो गहिरूपमा त होइन तर पनि म तपाईँहरूलाई आज केही हदसम्म म तपाईँहरूलाई सिकाउने र बुझाउने प्रयत्न गर्दछु यो आदि भन्ने शब्दले शब्द चाहिँ हिब्रु शब्दबाट आएको हो हिब्रु शब्द कुन चाहिँ शब्दबाट आयो भनेदेखिलाई हिब्रु शब्द बेरेसित भन्ने शब्दबाट आएको हो है यो आदि भन्ने शब्द चाहिँ अहिले नेपालीमा हामीले आदि भनेर पढ्छौँ तर हामीले हिब्रु भाषामा हेर्छौँ भने हिब्रु भाषामा यो आदि भन्ने शब्दलाई चाहिँ बेरेसित भनेर भन्छ अनि बेरेसित शब्दबाट नै आदि हुन आयो अनि जसको अर्थ चाहिँ आदि बन्न आउँछ या त आदि भनेर बाइबलमा उत्पत्ति अध्यायको एक, एक पदमा लेखेको छ जुन कुरालाई ला हिब्रु शब्दको बेरेसित बेरे भन्ने शब्दलाई चाहिँ अनि उल्था गर्दै गर्दाखेरि अनि आदि भन्ने शब्द आयो र हाम्रो बाइबलमा नेपाली बाइबलमा उत्पत्ति एकताको एकपतको सुरुमा नै के लेखेको छ आदि भन्ने लेखेको छ अनि तपाईँ र हामीले चलाउने जुन पनि बाइबल पढ्छौँ हामीले पढ्ने नेपाली बाइबलमा अनि यो पुस्तक जुन मैले उत्पत्ति भनेर भने अनि एकताको एकपथमा चाहिँ आदि भनेर भने जुन बेरसित भन्ने शब्दबाट लियो तर त्यसको माथि शीर्षक चाहिँ नाम चाहिँ के भनेर चिनिन्छ हामीले पुस्तकलाई उत्पत्तिको पुस्तक भनेर चिनिन्छ हामी यसको बारेमा पनि चर्चा गरौँ उत्पत्ति शब्द चाहिँ हिब्रू शीर्षकलाई ग्रिकमा अनुवाद गरिएको शीर्षकबाट लिएको हो अनि यो उत्पत्ति शब्दलाई चाहिँ अनि हिप्रो शब्दबाट ग्रिकमा उल्था गरिएको शब्दलाई चाहिँ लिएको हो जुन कुरा तपाईँलाई मैले बाइबल अध्ययन गर्दै गर्दा हामी प्रश्न गरेर हामी बुझ्नुलाई पाउँदछौँ जसको अर्थ आरम्भ सृष्टि वा कुनै कुराको सुरुवात भन्ने हुन्छ ध्यान दिनुहोस् है यो उत्पत्ति भन्ने शब्द चाहिँ हिप्रो शीर्षकलाई चाहिँ ग्रिकमा ट्रान्सलेसन गर्यो या त ग्रिकमा अनुवाद गर्दै गर्दाखेरि अब यो शब्द के बन्न आयो त यो शब्द चाहिँ आरम्भ बन्न आयो अथवा सुरुवात बन्न आयो जसको अर्थ चाहिँ के हुन्छ सृष्टि वा कुनै पनि कुराको सुरुवात भन्ने हुन्छ अनि त्यो सुरुवात भन्ने शब्दलाई चाहिँ हामीले बाइबलमा चाहिँ के लेखेको छौँ उत्पत्ति भन्ने भन्छौँ जसको अर्थ चाहिँ कुनै पनि कुराको सुरुवात भन्ने कुरा चा। चाहिँ तपाईँहरू हामीले बाइबलमा पढ्न पाउँछौँ ध्यान दिनुहोस् है त अनि यो आरम्भ भन्ने शब्दलाई चाहिँ हामीले अरू अनुवाद गर्दाखेरि अनि यसले चाहिँ उत्पत्ति भन्ने बुझाउँछ या त उत्पत्तिको पुस्तक भन्ने बुझाउँछ जुन कुरा चाहिँ जसको अर्थ चाहिँ हुन्छ कुनै पनि कुराको सुरुवात आशा गर्छु तपाईँहरूले बुझ्दै हुनुहुन्छ है म तपाईँलाई फेरि पनि एकचोटि डोराउन चाहन्छु आदि भन्ने शब्द हिप्रो शब्द बेरेसित भन्ने शब्दबाट हुन आयो अनि त्यो बेरेसित भन्ने शब्दलाई अनि उल्था गर्दाखेरि त्यो के भन्न आयो त आदि बन्न आयो ट्रान्सलेसन गर्दाखेरि आधी बन्न आन्न बन्न आयो र हामीले उत्पत्ति एक पदमा आदि भनेर हामीले सुरुवात गरेको हामीले पाउँदछौँ अनि जुन नेपाली बाइबल तपाईँले मैले चलाउँछौँ त्यो पुस्तकको शीर्षक चाहिँ उत्पत्ति भनेर लेखेको छ है अनि उत्पत्ति भन्ने शब्द चाहिँ हिप्रु शीर्षकलाई ग्रिकमा अनुवाद गरिएको शीर्षकबाट लिएको हो जसको अर्थ चाहिँ आरम्भ सृष्टि वा कुनै पनि कुराको सुरुवात भन्ने हुन्छ त्यसैले आज तपाईँ र मैले चलाउनेको बाइबलको त्यो मेन पुस्तकलाई चाहिँ के भनेको छ सुरु सृष्टिको बारेमा चाहिँ पुस्तकलाई चाहिँ के भन्छ भने उत्पत्तिको पुस्तक भने भन्छ अनि उत्पत्तिको पुस्तक चाहिँ सबै कुराको सुरुवात हो भन्ने यो पुस्तकले चाहिँ हामीले यो पुस्तकमा हामीले बुझ्न पाउँदछौँ ध्यान दिनुहोस् है आशा गर्छु तपाईँहरूले बुझ्दै हुनुहुन्छ अनि हामी अस्तित्वको बारेमा मैले तपाईँलाई कुरा गर्दै थिएँ यदि तपाईँ र हामीले परमेश्वरको बारेमा कुरा गर्छौँ र परमेश्वरको बारेमा हामी प्रचार गर्छौँ चर्चा गर्छौँ तपाईँहरू हामी आफै पनि परमेश्वर बिना बस्न सक्दैनौँ भने अनि उहाँको अस्तित्वको बारेमा तपाईँलाई मैले हेर्नुै पर्छ अनि उत्पत्ति एक एक पदमा आधीमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने त्यो पद हामीले तपाईँलाई मैले पढ्दै गर्दाखेरि त्यहाँबाट के बुझ्न पाउँछ भने यो पृथ्वी सृष्टि हुनुभन्दा अगाडि नै हाम्रो परमेश्वर हुनुहुन्थ्यो है यहाँसम्म स्वर्ग अनि पृथ्वी आकाश अनि पृथ्वी स्वर्गहरू भन्दा पनि पहिला हाम्रो परमेश्वर हुनुहुन्थ्यो जसको वस् जो चाहिँ वस्तित्वमा वस्त हुनु हुनुहुन्थ्यो भन्ने कुरा म तपाईँलाई बाइबलबाट धेरै पदहरू देखाउन चाहन्छु म तपाईँलाई विशेष गरी भजन सङ्ग्रहको पुस्तकमा दोहोऱ्याउन चाहेँ सामस नम्बर नाइन्टी वर्षेस टूमा भजन सङ्ग्रह नब्बेको दुई पदमा यहाँ यसरी भन्दछ भजन लेखकले के भन्नुहुन्छ भने पाहाडहरू उत्पन्न हुनुभन्दा अगाडि अथवा तपाईँले पृथ्वी र संसार सृष्टि सृजनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्थ्यो या त हुनुहुन्छ भन्ने कुरा आज भजन लेखकले अनि भजन सङ्ग्रह नब्बेको दुई पदमा उहाँले कुरा यो कुराको चर्चा गर्नुभएको तपाईँ र मैले पाउँदछु यहाँ के भन्नुभयो त उहाँले पाहाडहरू उत्पन्न हुनुभन्दा अगाडि यो पृथ्वीमा चाहिँ डाँडा काँडा छ कति अग्लो अग्लो माउन्टेनहरू पाहाडहरू छन् यो पहाडहरू सृष्टि हुनुभन्दा अगाडि यो उत्पन्न हुनुभन्दा अगाडि र संसारमा भएका कुनै पनि चिज सृष्टि हुनुभन्दा अगाडि अनादीदेखि अनन्तसम्म सुरुदेखि अन्तसम्म नै परमेश्वर तपाईँ नै हुनुहुन्छ भनेर अनि यहाँ भजन लेखकले अनि भजन नब्बेको दुई पदमा भन्नुभएको हामीले पाउँदछौँ अनि यो पदबाट हामीले के पाउँछौँ त यो सृ पृथ्वी सृष्टि हुनुभन्दा अगाडिबाट नै हाम्रो परमेश्वर वस्तित्वमा हुनुहुन्थ्यो भन्ने कुरा तपाईँहरू हामीले यहाँ पढेर बुझ्नलाई पाउँदछौँ म तपाईँलाई धेरै पुस्तकहरूमा दोहोऱ्याउन चाहन्छु अयुबको पुस्तकमा पनि म जान चाहे अयुबको पुस्तकमा पनि अयुबले यसरी बताएका छन् सृष्टिको बारेमा अयुपको पुस्तक अडतिस अध्यायको जोब च्याप्टर थर्टी एट वर्सेस फोर एन्ड टेन सरी एट फोर टु एट अयुबको पुस्तक अडतिस अध्यायको चार बजदेखि आठ पदसम्म यसरी भनेको छ म तपाईँहरूको बिचमा विशेष हाम्रो परमेश्वरको अस्तित्वको बारेमा बताउँदैछु कि यो पृथ्वी सृष्टि हुनुभन्दा अगाडि नै हाम्रो परमेश्वर चाहिँ हुनुहुन्थ्यो भन्ने कुरा हामीले पाउँदछौँ र अयुब अडतिस अध्यायमा यहाँ परमप्रभुले विशेष विशेषकन अयुपको मूर्खातालाई जनाउनु भएको हामीले यहाँ पाउँदछौँ र परमप्रभुले अयुपलाई पनि प्रश्न गर्नुभएको हामीले पाउँदछौँ तपाईँ र मैले पुस्तक भन्दैमा मैले तपाईँहरूको बिचमा उ पुस्तक अडतिस अध्याय भन्नामा तपाईँले बुझिसक्नु भएको छ यहाँ चाहिँ के लेखेको छ भनेर चार पदमा यसरी भन्छ पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस् ल हेर्नु त हामीले यो पदबाट के के बुझ्छौँ त प्रश्न हामीले के बुझ्छौँ भने पदमप्रभूले अयुबलाई भन्दै हुनुहुन्छ जब मैले यो पृथ्वीको जग बसालेको थिएँ त्यति बेला त कहाँ थिइस् भन्नाले यो पृथ्वीको जग कसले बसाल्नु भएको हो हाम्रो सृष्टिकर्ता परमेश्वर यहवा परमेश्वरले यो पृथ्वीको जग बसाल्नु भएको हो र उहाँले अयुपलाई यही प्रश्न गर्नुहुन्छ जब मैले यो पृथ्वीको जग बसाले त्यति बेला त चाहिँ कहाँ थिइस् भनेर भन्नुहुन्छ है अनि अर्को कुनै पनि भन्नुहुन्छ तैँले बुझ्छस् भने मलाई बता हेर्नुहोस् है चारपथमा के भन्यो त मैले यो पृथ्वीको जग बसाल कहाँ त कहाँ थिस् यदि तँलाई थाहा छ र तैँले तैँले बुझेको छस् भने तैँले मलाई यसको बारेमा बता त भने परमप्रभुले अयुपलाई प्रश्न गर्नुभएको हामीले पाउँदछौँ अनि पाँच पथले भन्छ त्यसको नाप कसले ठहरयो तैँले ती जान्नुपर्ने कसले त्यसको त्यसमा नापको डोरी टा टाँस्यो परमप्र यसरी भन्नुहुन्छ त्यसको के भन्छ त्यसको नाप कसले ठहरयो अथवा कसले नाप्यो पृथ्वीको जग चाहिँ कसले नाप्यो अनि त्यो जग बसाल्दाखेरि अनि त्यसमा डोरी चाहिँ कसले जा टाँग्यो म तपाईँलाई बुझाउनुको एक्जाम्पल दिन चाहन्छु कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिले घर बनाउनु छ भने पहिला उसले जग खन्छ जग खन्नुभन्दा अगाडि उसले नाप्छ नापेर डोरी लगाउँछ है अनि त्यो नापे मुताबिक डोरी लगाए मुताबिक उसले जग खन्छ अनि त्यो जग अनुसार उनले घर बनाउने गर्छ त्यसै कारणले परमप्रभुले यो पृथ्वीको जग बसाल्दा फेरि उहाँले एउटा ब्लु प्ले बनाउनु भयो एउटा नक्सा कोर्नु भयो र त्यसको जग चाहिँ परमप्रभुले बसाल्नु भयो जुन कुरा परमप्रभुले अयुपलाई अनि बुझाउँदै हुनुहुन्छ प्रश्न पार्दै हुनुहुन्छ अनि त्यसको नाप कसले ठहरयो र त्यसको जगमा डोरी चाहिँ कसले नाप लगायो भन्ने कुरा यहाँ परम्प्रभुले अहिप्ल भन्नुभएको कुरा तपाईँहरू हामीले पाउँछौँ अनि छ पतमा हामीले के पढ्न पाउँछ भने त्यसलाई थाम्ने खामाहरू कहाँ अडिएका छन् ध्यान दिनुहोस् है अब यो पृथ्वीको जग परमप्रभुले बसाल्नुभयो तर त्यो पृथ्वीलाई थाम्नको निम्ति अनि खम्बाहरू कहाँ अडिएका छन् तपाईँलाई मलाई थाहा छ पृथ्वी शून्यतामा अडिएको छ झुन्नेको छ पृथ्वीमा यो पृथ्वी शून्यतामा अडिएको अनि त झुन्नेको छ अनि त्यो झुन्नेको छ भन्नाले त्यसलाई कुनै न कुनै खम्बाले कुनै न कुनै चिजले चाहिँ त्यसलाई के गरेको छ त आज त्यसलाई थामेर था राखेको छ अनि यही कुरा परम्प्रभुले अयुबलाई सोध्नुहुन्छ है उहाँले के भन्नुहुन्छ भने यो पृथ्वीलाई थाम्नको निम्ति खम्बाहरू कहाँ अडिएका छन् त्यसका जगका ढुङ्गा कसले बनायो या त कसले बसाल्यो भन्ने कुरा परमप्रभुले अयुपलाई भन्न भन्नुभएको हामीले यहाँ पाउँदछौँ अनि सात पदले भन्छ सा। जब त्यस दिनमा मिरमिरे उज्यालो ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहातले कराई हाल्यु या पर हाम्रो परमप्रभु सृष्टिकर्ता परमेश्वरले जसरी यो संसारको जग बसाल्नु भयो पृथ्वीको जग बसाल्नुभयो अनि त्यति बेला अनि स्वर्गदूतले पनि परमप्रभुमा रमाहा गरेको तपाईँहरू हामीले यो पदमा पढ्नलाई हामीले पाउँदछौँ अनि मिरमिरे उज्यालोमा त्यो ताराको त्यो उज्यालोमा त्यो घामको उज्यालोमा है परमप्रभुले सृष्टि गर्नुभएको चिजहरूको उज्यालो म महात्मा अनि स्वर्गदूतले पनि परमप्रभुको महिमा गरेर रमारले कराए भन्ने कुरा हामीले पाउँछौँ अनि आठ पदमा के भन्छ परमप्रभुले के भन्नुहुन्छ ऐपेलाई भनेदेखिलाई समुद्र पृथ्वीको गर्भबाट फुटेर निस्कँदा त्यसलाई रोक्न कसले ढोकाहरू बन्द गर्यो जब यो समुद्र ध्यान दिनुहोस् है यो समुद्र फुटेर एउटा गर्वमा निस्किएर पृथ्वीभरि पानी भयो तपाईँलाई हामीले थाहा छ तपाईँ हामीलाई थाहा छ सृष्टि हुनुभन्दा पहिला यो पृथ्वीमा पानी मात्र थियो जब परमप्रभुले आकाश र पृथ्वी बनाउनु भयो र पृथ्वी अन्धकार थियो र त्यो माथि चाहिँ के थियो त पानी थियो अब त्यो पानीलाई रोक्ने को हो त जस्तै एक्जाम्पल म तपाईँलाई दिन चाहन्छु उत्पत्ति सात अध्यायमा पर्छ भने छ सात अध्यायमा पर्छौँ भने नुवाको जल प्रलयमा त्यो पानीलाई रोक्ने को हो त पृथ्वीमा बा, बाइबलले यसरी भन्छ सबैभन्दा अग्लो डाँडो भन्दा पनि सात फिट सात मिटर पानी उठेको थियो अब त्यो पानीलाई सुकाउने को हो त तपाईँले मानिलिनुहोस् पृथ्वीमा डल्लै पानी थियो भने अब त्यो पानीलाई अनि अलग र पृथ्वीलाई अलग सुक्खा भाग अलग र पानीलाई अलग बनाउने को हुनुहुन्थ्यो त आज परमप्रभुले यस प्रकारले अनि अयुपलाई सोध्नु भएको हामीले पाउँदछ किनभने अयुपको मूर्खतामा परमप्रभुले अयुपलाई जवाब दिनुभएको या त प्रश्न गर्नुभएको कुरा तपाईँहरू हामीले प्रश्न गरेर हामीले पढ्नुलाई पाउँदछौँ यसरी म तपाईँलाई अरू पनि पद दिन चाहन्छु भजन सङ्ग्रह तेत्तिसले के भन्छ हामी त्यहाँ जाउँ त भजन सङ्ग्रह तेत्तिसको छ पदमा के कुरा लेखेको छ हामी त्यसलाई हेरौँ है भजन सङ्ग्रह तेत्तिस साम्स नम्बर थर्टी थ्री यसको छ पदमा के लेखेको छ भने परमप्रभुको बच्चनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यसका गृह नेत्रहरू बनिए ध्यान दिनुहोस् है हामीले भजन सङ्ग्रह तेत्तिसको पदमा मैले पढेँ तपाईँको बिचमा फेरि पनि पढ्न चाहन्छु परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यसका ग्रह नक्षत्रहरू या त नेत्रहरू भए भन्ने कुरा हामीले यहाँ भजन लेखकले यो कुरालाई प्रश्न पार्नुभएको कुरा हामीले पढ्न पाउँछौँ विशेष गरी मैले किन यो पत्रहरू तपाईँको बिचमा पढ्दैछु भनेदेखिलाई ताकि तपाईँले प्रश्न बुझ्न सक्नुभएको हाम्रो परमेश्वर यो पृथ्वी सृष्टि हुनुभन्दा अगाडि हाम्रो परमेश्वर अस्तित्वमा हुनुहुन्थ्यो स्वर्ग पृथ्वी या त आकाश स्वर्ग पृथ्वी सृष्टि हुनुभन्दा अगाडि नै हाम्रो परमेश्वरको अस्तित्व थियो र उहाँले नै कुरा बनाउनु भएको हो भन्ने कुरामा तपाईँलाई प्रश्न पार्नुको निम्ति मैले यो कुरा गर्दैछु म तपाईँलाई बाइबलको पदहरू पनि खण्डन गरिरहेको छु अनि यसरी नै हामीले अर्को पदमा पनि हामी हेरौँ त भजनसँग एक सय छत्तिसमा जाउँ त भजनसँग एक सय छत्तिसले पनि हामीलाई के कुरा भन्छ साम्स नम्बर हन्ड्रेड एन्ड थर्टी सिक्स माफ गर्नु होला म पद निकाल्न अलिकति समय लाग्यो यहाँ एक सय छत्तिसको पदले यसरी भन्छ भजन सँग एक सय छत्तिसको पाँचपथले उहाँले आफ्नो समशक्तिले स्वर्ग सृष्टि गर्नुभयो उहाँको प्रेम अनन्त कालसम्म रहिरहन्छ स्वर्गलाई पनि परमप्रभुले सृष्टि गर्नुभयो या त स्वर्ग सृष्टि हुनुभन्दा पहिला पनि हाम्रो परमेश्वर अस्तित्वमा हुनुहुन्थ्यो भनेर अनि यहाँ भजनकारले कालले यसरी भन्नुभएको हामीले पाउँदछौँ भजन एक सय छत्तिसको हामीले पदमा तपाईँ हामीले पढ्यौँ उहाँले के भनेको छ त परमेश्वरले या त उहाँ भन्नाले परमेश्वर भनेर बुझ्छ अनि परमेश्वरले चाहिँ आफ्नो समशक्तिले स्वर्ग सृष्टि गर्नुभयो त्यसै कारणले उहाँको प्रेम चाहिँ अनि अनन्त कालसम्म रहिरहन्छ उहाँले आफ्नो समशक्तिले नै स्वर्गलाई सृष्टि गर्नुभयो मैले तपाईँलाई अघि भन्दै थिएँ हाम्रो परमेश्वर या परमेश्वर यो पृथ्वी र आकाश अन्त स्वर्ग सृष्टि गर्नुभन्दा अगाडि नै उहाँको अस्तित्व थियो भन्ने कुरा मैले तपाईँलाई बताएको थिएँ स्वर्ग भन्ने शब्द चलाएको थियो अनि यहाँ भजन लेखकले भजन एक सय छत्तिसको पाँच पद उहाँले के भन्नुभयो आफ्नो समाशक्तिले नै स्वर्गलाई सृष्टि गर्नु भन्नाले स्वर्गको सृष्टि हुनुभन्दा अगाडि नै हाम्रो परमेश्वर अस्तित्वमा हुनुहुन्थ्यो भन्ने कुरा म तपाईँहरूको बिचमा बताउन गइरहेको छु अथवा बताइरहेको छु हामीले यसै बयालिस अध्यायमा जाउँ त यसै अगमवक्ताले पनि यो कुरालाई यसरी यसरी प्रचार गर्नुहुन्छ यसैया पुस्तक बयालिस अध्याय बयालिस अध्याय त्यसको हामी पाँच र छ पदमा पढौँ यसले के भन्दछको पुस्तक बयालिस अध्यायको पाँच पद अनि छ परमेश्वर भन्नुहुन्छ परमेश्वर परमप्रभु यसो भन्नुहुन्छ पर, आकाश सृष्टि गरेर त्यो फैलाउनु हुने अनि पृथ्वी र त्यसमा उत्पन्न हुने सबैलाई फैलाउनु हुने र त्यसमा भएका मानिसहरूलाई सास अनि त्यसमा हिँडडुल गर्नेहरूलाई आत्मा दिनुहुने पाँचपतले यसरी भन्यो छपथले भन्छ म परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु तिमीलाई नै जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूका निम्ति ज्योति बनाउनेछु हालिलु यहाँ परमप्रभु आफैले यहाँ के भन्दैनुहुन्छ है परमप्रभुको दासहरूलाई के भन्दैनुहुन्छ या त यसै आगमा के भन्नुहुन्छ भने परमेश्वर परमप्रभु यसो भन्नुहुन्छ अरे आकाश सृष्टि गरेर त्यो फैलाउनु हुने र रा पृथ्वी र त्यसमा उत्पन्न हुने सबैलाई फैलाउनु हुने ध्यान हेर्नुहोस् है त्यसमा भएका सबै सास अनि सास अनि त्यसमा हिँडो गर्नेहरूलाई परमक्रमले के गर्नुभयो त आफ्नो धार्मिकता अनुसार चलाउनको निम्ति बोलाउनु भयो भन्ने कुरा पाउँछ र यो पदले पनि आज के कुरोलाई पुष्टि गर्छ भने परमेश्वरको अस्तित्वको बारेमा बताउँदैछ यसले है साम् सम्पूर्ण कुराहरू परम्परालाई सृष्टि गर्नुभएको हो भन्ने कुरालाई यसले अनि यहाँ प्रमाण दिँदैछ यदि परमेश्वर अस्तित्वमा हुनुहुन्थेन भनेदेखिलाई उहाँले कसरी यो पृथ्वीको जग बसाल्नुहुन्थ्यो यदि परमेश्वर अस्तित्वमा हुनुहुन्थ्यो भनेदेखिलाई उहाँले कसरी यो समुद्र बनाउनुहुन्थ्यो कसरी यो आकाश बनाउनु कसरी स्वर्गलाई बनाउनुहुन्थ्यो है कसरी यो वन्यजन्तुहरूलाई बनाउनुहुन्थ्यो कसरी आकाशको नेत्रलाई बनाउनुहुन्थ्यो किनभने उहाँ अस्तित्वमा आउनुभएको कारणले गर्दाखेरि अनि उहाँले सम्पूर्ण कुरालाई सृष्टि गर्नुभयो भन्ने कुरा तपाईँलाई हामीले बाइबलमा पढ्नलाई हामी पाउँछौँ अनि एसैया पैँतालिसले पनि हामीलाई यसरी भन्छ म तपाईँलाई धेरै बाइबलको पदहरू दिँदैछु विशेष हामीले पविको अस्तित्वको बारेमा अनि एसैया पैँतालिस सधेको अठार पदले पनि यसरी भन्छ किनकि परमप्रभु यसो भन्नुहुन्छ उहाँ जसले आकाश सृष्टि गर्नुभयो हेर्नु त परमप्रभुले एसैयालाई भन्नुभयो र एसैयाले यो कुरा चाहिँ इजरायलको बिचमा हुनुहुन्छ उहाँले के भन्दै हुन्छ किनकि परमप्रभु यसो भन्नुहुन्छ कसले भनेको अरे परमप्रभुले भन्नुभएको अरे कसरी उहाँ जसले आकाश सृष्टि गर्नुभयो उहाँ नै परमेश्वर हुनुहुन्छ जसले पृथ्वीको रूप रच्नु भयो र बनाउनु भयो र त्यसमा र त्यो बसाल्नु भयो उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन तर उहाँले त्यो आभात गर्नलाई बनाउनु भयो उहाँ भन्नुहुन्छ म म परमप्रभु हुँ म बाहेक अरू कोही छैन हाल लु हामीले यो पदमा के कुरा प्रश्न बुझ्न पाउँछ भनेलाई परमप्रभु आफैले यसैयालाई भन्नुभएको छ र यसैयाले चाहिँ मानिसको बिचमा यसरी भन्नुहुन्छ कि सर्वशक्ति महान् परमप्रभु यसरी भन्दै हुनुहुन्छ जसले चाहिँ आकाश र पृथ्वी सृष्टि गर्नुभयो र जो उहाँ मात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा लेखिएको हामीले पाउँदछौँ अनि चा। जसले चाहिँ अनि यो पृथ्वीको रूपलाई रचना गर्नु यात्रा ब्लू प्रिन्ट कोर्नु भयो एउटा नक्सा बनाउनु भयो जसरी अहिले कुनै पनि बिल्डिङ बनाउनको निम्ति हामी नगरपालिकामा जानुपर्छ है महानगरपालिकाले अनि इन्जिनियरलाई खटाउँछ अनि इन्जिनियरको माध्यमद्वारा अनि उहाँले एउटा चित्र कोर्नुहुन्छ र त्यसको नक्सा अनुसार अनि घर बनेको छ या याद गर्नुहोस् तपाईँ र म जुन ठाउँमा भए तापनि तपाईँले मेरो जग्गा जमिन यदि नक्सा छैन भने त्यो ठाउँ एक दिन सरकारले भत्काएर फालिदिन्छ तपाईँ बस्नु भएको घरको पनि नक्सा हुन्छ त्यहाँ घर भएको नक्सा हुन पर्यो यदि नक्सा छैन भने भत्काइदिन्छ तपाईँले अहिलेको समयमा हेर्नुहुन्छ नि काठमाडौँमा हाम्रो एकजना युवा व्यक्ति एउटा नेता एकजना हुनुहुन्छ के भन्छ महानगरपालिकाको उहाँ हुनुहुन्छ मेयर हुनुहुन्छ जसलाई बालन शाह भन्नुहुन्छ उहाँले अति नै राम्रो काम गर्नुहुन्छ उहाँले जति पनि घरहरू भत्काउनु भएको छ है त्यो चाहिँ नक्सामा नभएको नक्सामा नकोरिएको चित्रमा नकोरिएको ठाउँमा घर भनेको कारणले गर्दा त्यो भत्काइएको छ तर हाम्रो परमप्रभुले यो पृथ्वीको जग बसाल्दाखेरि उहाँले के गर्नुभयो त नक्सा कोर्नु भयो एउटा ब्लू प्रिन्ट उहाँले बनाउनु भयो र त्यो अनुसार उहाँले पृथ्वीको जग बसाल्नुभयो अनि बाइबलले हामीलाई यसरी बताउने गर्दछ र उहाँले अर्को कुरो पनि भन्नुभएको छ उहाँले यो पृथ्वीलाई बनाउनु भएको छ खाली राख्नुको निम्ति होइन तर यहाँ भरिनुको निम्ति है जीव जन्तुले उहाँले भर्नुभयो मानिस सृष्टि गरिदिनु र मानिसले पनि अहिले पृथ्वी भरेको कुरा तपाईँले मैले पाउनु पाउँदछौँ र परमेश्वरले यसरी दाबी गर्नुहुन्छ कि परमप्रभु म नै हुँ म धरा बाहेक अरू कोही पनि छैन हाले लु या यसैया अगमभक्तले यसो ख्रिस आउनुभन्दा सात सय वर्ष अगाडि कमसेकम सात वर्ष अगाडि यसरी भन्नुहुन्छ कि परमेश्वर उहाँ हुनुहुन्छ उहाँ बाहेक अरू कोही पनि ईश्वर छैन किनभने यो कुरा यसैया आफैले भनेको होइनन् तर यसैया परमप्रभुले अनि अहराउनु भएको भन्नुको निम्ति किनभने यसैया परम्प्रभुको दास अथवा परम्पराको सेवक हुनुहुन्छ परम्पराको अगमवक्ता हुनुहुन्छ त्यसै कारणले परमप्रभुले अनि एसैयाको माध्यमद्वारा यो पृथ्वीमा बोल्नु पऱ्यो उहाँले कुरा प्रमाण गर्नुभयो परमेश्वर मने हुँ मद्वारा कोही पनि छैन के यो पृथ्वीलाई मैले नै बनाएको हुँ भन्ने कुरा यहाँ परमप्रभुले एसैयाको माध्यमद्वारा मानिसको बिचमा बोल्नु भएको छ अहिलेसम्म मैले तपाईँलाई अस्तित्वको बारेमा बताइरहेको छु हाम्रो पमेश्वरको अस्तित्वको बारेमा म तपाईँलाई अरू पनि पदहरू दिन चाहन्छु अब तपाईँ र हामीले पुरानो करमा हेऱ्यौँ अहिलेसम्म यदि तपाईँलाई हामी नयाँ करलाई पनि हेर्छौँ भने नयाँ करमा पनि हामीले परमेश्वरको अस्तित्वलाई हामीले पाउँदछौँ अब नयाँ करमा कसले चाहिँ परमेश्वरको वस्तित्वको बारेमा चर्चा गरेको छ भने योहानको पुस्तकमा हामी जाउँ त यहुन्नको पुस्तक एक अध्यायलाई हामी सबैजना हेरौँ है अनि यहुन्न र सुसमाचार एक अध्यायमा के कुरा लेखेको छ भनेदेखिलाई यहुना र ती सुसमाचार एक अध्यायको एक पदेखि तीन पदसम्म मैले पढ्न चाहे यसलाई लेखेको छ आदिमा बच्चन हुनुहुन्थ्यो बच्चन पढ मेर्सोरसँग हुनुहुन्थ्यो अनि बच्चन पढ मेह सर हुनुहुन्थ्यो दुई पद उहाँ आदिमा परमेश्वर सँग हुनुहुन्थ्यो तिन पद सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन हाल्य लुया हामीले यहाँ एक दिन तिन पदसम्म के पढ्न पायौँ भने आधी अन्त सुरुवातमा जुन आदि शब्दलाई मैले के भनेको थिएँ तपाईँको बिचमा तपाईँलाई थाहा छ हिप्रु शब्द बेरसित भन्ने शब्दबाट आएको थियो जसको अर्थ चाहिँ आदि भन्न आएको थियो अन्त पृथ्वीको सुरुवात भन्ने कुरा आएको थियो अनि सुरुवातमा नै परमप्रभु हाम्रो को हुनुहुन्थ्यो त बच्चन हुनुहुन्थ्यो अरे बच्चन कोसँग हुनुहुन्थ्यो परमेश्वर हुनुहुन्थ्यो हेर्नुहोस् है अनि जति पनि कुरा सृष्टि भयो यो उहाँ बिना सृष्टि भएन अन्त क्रिसको माध्यम यो कुरा सृष्टि हुन आयो है तपाईँ र हामीले यही यहुना एकताको चौध पदमा पढ्छौँ भने यसले के भन्दछ म तपाईँको बिचमा पनि यो पदलाई पनि पढ्न मन लाग्यो अनि वचन देहादाही हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा माझमा यता हाम्रो बिचमा बास गर्नुभयो हामीले उहाँको महिमा देख्यौँ जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भनेर यहाँ युहन्नाले भन्नुभएको छ यो युहना चाहिँ त्यही व्यक्ति हो जो यसोकै संसारमा आउनु हुँदा अनि उहाँको बाह्रजना चेलामध्ये एउटा एकजना चेला थिए जसलाई परमेश्वरले माया गर्नुहुन्थ्यो र एउटा परमेश्वरको घनिष्ठता मित्र भनेर पनि कति बाइबल विद्वानहरूले भन्ने गर्छन् तपाईँ हामीले कुनै पनि फोटोहरूमा है त्यति बेलाको एउटा नक्कल गरेर मानिसहरूले फोटोहरू बनाउने गर्छ अहिलेको समयमा तपाईँ हामीले देख्न सक्छौँ त्यसमा येसुसको नजिकै यो हो भन्ने व्यक्ति छ अनि यो चाहिँ त्यही व्यक्तिले यो कुराको प्रसार गर्नुभएको जुन व्यक्तिलाई चाहिँ मानिसहरूले मार्नको निम्ति अनि उम्रिरहेको तेलको कराईमा पनि हालेका थिए अनि त्यही व्यक्तिले अनि येशु ख्रिसको अस्तित्व या त हाम्रो परमेश्वरको अस्तित्वको बारेमा उहाँले बताउँदै हुनुहुन्छ अनि कति मानिसले भन्ने गर्छन् येसु ख्रिस अस्ति भर्खर मात्र आउनुभएको दुई हजार वर्ष अगाडि मात्र आउनुभएको त्योभन्दा अगाडि त ता सनातन धर्म थियो नि भनेर कति मानिसहरूले भन्ने गर्छन् तर म तपाईँलाई एउटा कुरा भनिदिउँ पुरानो करारमा येसु कृषि आउनुभन्दा अगाडिको शब्द कम से कम सात सय पचास वर्ष अगाडि येसु कृषि आउनुभन्दा सात सय पचास वर्ष अगाडि यसै अगाडि यसरी अगाडि गर्नुभएको थियो तपाईँले हामीले पाउँछौँ अनि यसै अठैस धको चार पाँच पत्र हामीले त्यता हुनुपर्छ त्यहाँ पढ्छौँ भने के पाउँछौँ भने हाम्रो परमेश्वर सनातनको चट्टान हुनुहुन्छ सनातन मात्र होइन सनातनको चट्टान हुनुहुन्छ अनि आधा दिदी अनन्त कालसम्मको परमेश्वर हुनुहुन्छ भनेर अनि एसआइआले यो कुराको प्रमाण दिएका छन् त्यसै कारणले गर्दा हाम्रो परमेश्वरको अस्तित्व सृष्टिभन्दा अगाडि नै थियो तर यसो को अहिले दुई हजार वर्ष अगाडि संसारमा आउनु चाहिँ उहाँ देहाधारी हुनुभयो वचन भन्यो जुन कुरा चाहिँ हामीले उत्पत्ति एकताको दुई पदमा हामीले पढ्छौँ त्यहाँ वचन भन्ने शब्द हामीले हामीले पाउँदछौँ त्यहाँ आधीमा परमेश्वर हुनुहुन्थ्यो र वचन परमेश्वर परमेश्वर नै हुनुहुन्थ्यो भन्ने कुरा हामीले पाउँदछौँ र यौ नै एकताको एक र दुई पदले पनि त्यही कुरा पुष्टि पार्छ र आधीमा वचन हुनुहुन्थ्यो बच्चन परमेश्वरसँग हुनुहुन्थ्यो र वचनै परमेश्वर हुनुहुन्थ्यो र चौध पदले भन्यो अनि उहाँ चाहिँ देहाधारी हुनुभयो त्यो वचन चाहिँ पृथ्वीमा देखा पर्न पर्ने थियो वचन भने एक वचन हो अनि त्यो चाहिँ यो पृथ्वीमा अनि देहाधारी देहा भनेको देहा रगत र धारी भनेको शरीरमा देखा पाउनु अनि यसो खरि चाहिँ मानिसको रूप लिएर पृथ्वीमा रगत र अनि मासुमा देखा पाउनु भएको कुरा तपाईँहरू हामीले त्यहाँ पढ्न पाउँछौँ र यो अन्नले पनि नयाँ कारणमा आएर हाम्रो परमेश्वरको के भन्छ वस्तित्वको बारेमा उहाँले वर्णन गर्नुभएको छ र उहाँले भन्नुभयो जति पनि सृष्टि भएका चिजहरू छन् आकाश सृष्टि भयो पृथ्वी सृष्टि भयो स्वर्ग सृष्टि भयो है संसारमा भएका मानव जाति होस् जीव प्राणीहरू होस् जीव जन्तुहरू जति पनि वनस्पतिहरू छन् प्राकृतिक छ ब्रह्माण्ड छ यो ब्रह्माण्ड यसो खुस आफैले नै सृष्टि गर्नुभएको उहाँ बिना यो कुनै पनि कुरा सृष्टि भएन भनेर युवान्नाले यो कुराको प्रमाण दिन्छन् पुष्टि गर्दछन् र हामीले यहाँबाट के कुरा सिक्न पाउँछौँ भने पृथ्वी सृष्टि हुनुभन्दा अगाडि स्वर्ग सृष्टि हुनुभन्दा अगाडि यो प्राकृतिक यो ब्रह्माण्डको सृष्टि हुनुभन्दा अगाडि हाम्रो परमेश्वर अस्तित्वमा हुनुहुन्थ्यो हाम्रो परमेश्वर जीवित हुनुहुन्थ्यो त्यसै कारणले उहाँले यो काम चाहिँ गर्नुभयो भन्ने कुरा तपाईँले हामीलाई अनि युवान्नाले आज यो कुरा प्रष्ट पार्नुभएको हामीले पाउँदछौँ ओके हामी अर्को पदमा पनि हेरौँ अरू पनि प्रेरितको पुस्ताले के भन्छ हामी त्यहाँ पनि हेरौँ त प्रेरित चौध अध्यायको पन्ध्र पदमा हेरौँ त यसले के भन्दछ प्रेरित चौध अध्यायको पन्ध्र पदमा पनि यहाँ यो व्यक्तिहरूले के कुरा भन्दैछन् हामी विशेष गरी नै ध्यान दिउँ प्रेरित चौध अध्यायको पन्ध्र पदमा यसरी लेखेको छ मानिसहरू हो तपाईँहरू किन यसो यस्तो काम गर्नुहुन्छ हामी किन तपाईँहरू जस्तै दुःख दुःख सुख भोग्ने मानिसहरू आउँ र तपाईँहरूलाई यी व्याख्याका कुराहरूबाट जीवित परमेश्वरतर्फ पर फिराउनलाई सुसमाचार सुनाउँछौँ जुन परमेश्वरले स्वर्ग पृथ्वी समुद्र र तिनमा भएका यवथोकहरू बनाउनु भयो हाल्य लु तपाईँले हामीलाई के कुरा पढ्न पाउँछौँ भनेर विशेष गरी प्रेरित चौधदेखिमा हेर्छौँ भने यहाँ दुईजना व्यक्तिको नाम तपाईँहरू हामीले पढ्न पाउँछौँ है अनि यो चाहिँ पावल अनि वर्णवास यो दुईजनाले चाहिँ अनि मानिसहरूको बिचमा सुसमाचार सुनाउनुहुन्छ र उहाँहरूले चाहिँ मानिसलाई के भन्नुहुन्छ कि तपाईँले किन यो कुरा चाहनुहुन्छ यस्तो काम गर्नुहुन्छ है कि हामीहरू पनि तपाईँहरू जस्तै दुःख अनि सुख के भन्यो हामी पनि त तपाईँहरू जस्तै दुःख सुख भोग्ने मानिस होइनौ र या त हौ भनेर भन्दै हुनुहुन्छ उहाँले के कुरा प्र प्रमाण गर्दै हुनुहुन्छ वर्णवास अनि म पनि हामी पनि तपाईँ जस्तै दुःख गर्ने व्यक्ति सुख गर्ने व्यक्तिहरू हौ यो संसारमा रहने व्यक्ति आउने उहाँले उहाँले भन्दै हुनुहुन्छ र उहाँले अर्को भन्नुहुन्छ छ तपाईँलाई यो व्यर्थको कुराहरूबाट जीवित परमेश्वरबाट परमेश्वरसँग यता परमेश्वरतर्फ फेराउनलाई सुसमाचार सुनाउँछौँ यो संसारको व्यर्थका कुराहरूबाट यो संसारको त्यो विनाशबाट जाने कुराहरू त्यो अन्धविश्वासबाट म तपाईँहरूलाई सृष्टिकर्ता परमेश्वरतर्फ फर्काउनको निम्ति त्यहाँ ल्याउनको निम्ति हामी तपाईँलाई सुसमाचार सुनाउँछौँ जुन चाहिँ परमेश्वरको बारेमा हामीले सुसमाचार सुनाएका छौँ त्यो परमेश्वरले के गर्नुभयो अरे त त्यही परमेश्वरले स्वर्ग पनि सृष्टि गर्नुभयो पृथ्वीलाई सृष्टि गर्नुभयो अनि समुद्रलाई सृष्टि गर्नुभयो र यो पृथ्वीमा भएका सम्पूर्ण यवर्थकहरूलाई परमेश्वरले नै सृष्टि गर्नुभएको जुन परमेश्वरको बारेमा हामी तपाईँको बिचमा चर्चा गर्दैछौँ भनेर अनि पावल र वर्णवासले अनि त्यहाँका मानिसहरूलाई है अनि त्यो ठाउँ चाहिँ कुन चाहिँ ठाउँको मानिसहरू हो त आइकुनिया भन्ने ठाउँ एउटा ठाउँ छ त्यो ठाउँका मानिसहरूलाई चाहिँ उहाँले यसरी प्रसार गर्नुहुन्छ र यसरी उहाँहरूलाई सान्तावना दिनुभएको कुरा तपाईँहरू हामीले पाउँदछौँ यो पदमा पनि अनि यहाँ पावल र वर्णपासले परमेश्वरको वस्तित्वको बारेमा वर्णन गर्नुभएको तपाईँहरू हामीले बाइबलमा प्रश्न पढ्नलाई पाउँदछौँ अनि प्रेरित सत्र अध्यायको चौबिस पदले के भन्छ हामी त्यसलाई पनि हेरौँ त प्रेरितको पुस्तक सत्र अध्यायको चौध पद यस यहाँ पनि के भनेको छ हामी यसलाई पनि ध्यान दिउँ है यही आइकुनिया भन्ने ठाउँमा अनि यहाँ चाहिँ पावल र शिलास है अघि चाहिँ हामीले चौध अध्यायमा चाहिँ पावल र वर्णवासले बताएको थिए भने अब सत्र अध्यायमा आउँदै गर्दाखेरि चाहिँ अनि सत्र अध्यायमा चाहिँ यो कसले हो भनेदेखिलाई पावलले चाहिँ भनेको कुरा तपाईँलाई हामीले पाउँदछौँ अनि प्रेरित पन् सत्र अध्यायको चौबिसमा यसरी भन्छ परमेश्वर जसले संसार र त्यसमा भएका थोक बनाउनु भयो उहाँ स्वर्ग र पृथ्वीकामा पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नु हुन्न किनभने यथेस भन्ने ठाउँका मानिसहरू केमा ईश्वरलाई खोज्ने गर्थे मूर्तिमा ईश्वरलाई खोज्ने गर्थे र सृष्टि भएको प्राणीहरूमा ईश्वरलाई खोज्ने गर्थे र त्यो ठाउँमा ईश्वर छ भनेर भन्ने गर्थे र उनीहरूले विभिन्न प्रकारको मन्दिरहरू बनाउने गर्थे जग्गाहरू बनाउने गर्थे तर परम प्रभुको बच्चनको प्रेरणाद्वारा पावलले के कुरा भन्दै भनिदिनुहुन्छ भनेदेखिलाई हाम्रो परमेश्वर यहाँ परमेश्वर सृष्टिकर्ता परमेश्वर जो मानवको चोलाले पृथ्वीमा आउनुभयो देहाधारी बनेर वचन देहाधारी बनेर आउनुभयो त्यो परमेश्वरलाई मानिसहरूले आरोप लगाए किनभने मानिसको पाप पनि उहाँ आउनुभएको थियो र मानिसले भोग्न पनि दुःख र कष्ट उहाँले आफू माथि लिनुभयो र क्रुसमा मर्नुभयो र धेरै मानिसहरू उहाँलाई सडपे थुके उन्चालिस कोरो लगे लगाएर उहाँलाई क्रुसमा टाँगे तर तिन दिनको पछाडि उहाँ पुन भएर उठ्नुभयो र चालिदन दिनसम्म यो पृथ्वीमा मानिसहरूको बिचमा बास गर्नुभयो र सबै मानिसले देख्ने गरी उहाँ स्वरगर रुहाण हुनुभयो अनि त्यही परमेश्वरको बारेमा यहाँ पावलले चर्चा गर्नुभएको हामीले पाउँदछौँ परमेश्वर जसले चाहिँ संसारलाई बनाउनु भयो र यसमा भएका सम्पूर्ण यव चाहिँ उहाँले बनाउनु भयो स्वर्ग र पृथ्वीका परमप्रभु हुनुभएको हुनाले सम्पूर्ण कुरो सृष्टिको मालिक उहाँ हुनुभएको हुनाले आज हातले भनाएको बनाउनु बनाएको मन्दिरमा चाहिँ उहाँ बास गर्नुहुन्न भनेर परमप्रभुले यहाँको यो यस्तै भन्ने ठाउँको मानिसहरूलाई उहाँले प्रचार गर्नुहुन्छ उहाँलाई अनि पावरले यस प्रकारले बताउ बताउनुहुन्छ त्यसै कारणले हातले बनाएको कुरामा पर्मिसन हुनुहुन्न तर तपाईँले कति व्यक्तिले यो भिडियो हेर्दै गर्दा तपाईँलाई यसमा पनि लाग्ला यदि हातले बनाएको ठाउँमा पर्मिसन हुनुहुन्न भने तिमीहरू किन चर्चमा जान्छौ त चर्च मान्छेले हातले बनाएको हो भन्ने प्रश्न उठला प्रिया मित्रमा तपाईँलाई यो कुरा झल्काउन चाहन्छु मन्दिरमा पर्मिश्वर हुनुहुन्न किन मा त्यो मानिसले हातले बनाएको मन्दिरमा हुने मूर्तिमा पर्मिश्वर हुनुहुन्न त्यो मूर्तिलाई पनि मान्छेले हातले बनाएको हो चर्चमा मान्छे हुनु परमेश्वर हुनुहुन्न चर्च पनि मान्छेको हातले बनाएको तर कृष्ण किन जान्छन् चर्चमा किन जान्छन् किन सबै मानिस एउटै रिति र एउटा मनको भइकन परमप्रभुलाई धन्यवाद दिनुको निम्ति जान्छन् परमेश्वरलाई आदर र आराधना गर्नुको निम्ति जान्छन् सम्पूर्ण मानिसहरू मिलिकन आराधना गर्नुको निम्ति जान्छन् तर चर्चभित्र परमेश्वर हुनुहुन्न परमेश्वर तपाईँ र म भित्र हुनुहुन्छ हारे लु या यही कुरोलाई पावलले अनि एथेस भन्ने ठाउँका मानिसहरूलाई पुष्टि गर्नुहुन्छ उहाँ सम्पूर्ण सृष्टिका मालिक हुनुभएको कारणले गर्दाखेरि हातले बनाएको मन्दिरमा चिजमा चाहिँ परमेश्वर बास गर्नुहुन्न भनेर यहाँ पावलले वर्णन गर्नुभएको हामी कुरा पाउँछौँ अनि यो एथेस भन्ने ठाउँमा पनि पावल परमेश्वरको अस्तित्वको बारेमा वर्णन गर्नुहुन्छ जो समय अगाडि संसारमा आउनु र क्रुसमा मर्नु त्यो परमेश्वर यसो वर्ष अगाडि मात्र आउनु भएको होइन तर उहाँ अस्तित्वमै हुनुहुन्थ्यो पृथ्वीको सृष्टि अगाडि नै हुनुहुन्थ्यो उहाँ र यो नयाँ कताले भन्छ सबै कुरा उहाँले नै सृष्टि गर्नुभयो भनेदेखिलाई अब कसरी छ तपाईँले यसो अनुमान लगाएर हेर्नुहोस् त सोचेर हेर्नुहोस् त यदि दुई हजार वर्ष अगाडि मात्र यसो संसारमा आउनुभयो त्यति बेरको मात्र उहाँको ईश्वरको अस्तित्व थियो भनेदेखिलाई सम्पूर्ण ब्रह्माण्डलाई उहाँले कसरी सृष्टि गर्नुभयो त तपाईँ र मैले अलिकति दिमागलाई खे है परमेश्वर हामीलाई दिमाग दी दिनुभएको छ त्यसै कारणले बाइबलले तपाईँलाई मलाई प्रश्न गरेर परमेश्वरको वस्तुत्वको बारेमा वस तपाईँलाई मलाई बताउने काम चाहिँ गरेको हामीले हामीले बाइबलमा पाउँदछ प्रश्न गरेर हामी पढ्न पाउँदछौँ कलासी एकाध्यायमा जाउँदा कलासीले पनि हामीलाई यसरी भन्छ म तपाईँलाई धेरै बाइबलको पदहरू दिँदैछु है कलासी एकाध्यायको सोह्र र सत्र पदले पनि यसरी भन्दछ किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए किनकि उहाँमा नै सबै थोक सृष्टि भएका कसमा ख्रेस यसोमा किनभने योहनाले पुष्टि गरे योको एक, एक दिन तिन वर्षमा उहाँ बिना कुनै पनि कुरा सृष्टि भएन त्यही कुरा चाहिँ पावलले कलासिका मण्डलीलाई पनि यो कुरा सिकाउनुहुन्छ अनि क्रिस्टको सर्वश्रेष्ठको बारेमा उहाँले प्रचार गर्नुहुन्छ वर्णन गर्नुहुन्छ कलासिका मण्डलीहरूलाई र उहाँले यसरी भन्नुहुन्छ किनकि उहाँ नै सबै कुराको सबै थोक सृष्टि भएका थिए स्वर्ग र पृथ्वीमा पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू चाहे सियासनहरू चाहे प्रभुत्वहरू चाहे चाहे प्रधानताहरू चाहे अधिकारहरू सबै थोक उहाँद्वारा नै उहाँकै निम्ति सृष्टिएका हुन् हे लु ध्यान दिनुहोस् न आज तपाईँले हामीले स्वरपथमा के पढ्न पायौँ भने उहाँले सबै थोक बनाउनु भयो अरे स्वर्ग र पृथ्वी अनि त्यसमा भएका दृश्य भएका कुराहरू अदृश्य दृश्य र अदृश्य तपाईँले बुझ्नुहुन्छ है दृश्य भनेको हाम्रो आँखाले हेर्न सक्ने तपाईँले मेरो नजरले देख्न सक्ने छाम्न थक्न सक्ने कुरालाई दृश्य अब छाम्न सक्ने भन्नाले आकाशलाई हामीले छाम्न सक्दैनौँ घाम तारालाई हामीले छाम्न सक्दैनौँ तर दृश्यमा छन् हामीले देख्न सक्ने कुरा उहाँले सृष्टि गर्नुभयो सम्पूर्ण कुरा तपाईँलाई मैले वनस्पति देख्न सक्छौँ मान्छेलाई देख्न सक्छौँ माटो देख्न सक्छौँ आकाशलाई देख्न सक्छौँ हो कि भन्नुहोस् त बादललाई देख्न सक्छौँ घाम जुन ताराहरू सबैलाई देख्न सक्छौँ छुन नसके तापनि यो चाहिँ दृश्य भन्ने कुरा हो अब तपाईँले बुझ्नुहोस् त के तपाईँ र तपाईँको आत्मालाई देख्नु भएको छ छैन नि हावालाई देख्नु भएको छैन याद गर्नुहोस् है स्वर्गलाई देख्नु भएको छैन नर्कलाई देख्नु भएको छ छैन तर यहाँ परमेश्वरको वचनले के भन्छ दृश्य र अदृश्य थोकहरू परमप्रभु प्रवेश समस्या आफैले नै बनाउनु भएको हो भनेर अनि पावोले कलासिको मन्दिरलाई उहाँको अस्तित्वको बारेमा वर्णन गर्नुभएको हामीले पाउँदछौँ उहाँले के के भन्नुभयो चाहे प्रधानताहरू अरे प्रधानता भनेको प्रधान स्वर्गदूतहरू जो भाइ बहिले यसरी बताउँदछ प्रधान स्वर्गदूतको तुराईको आवाजमा यस सुखी यदि यो पृथ्वीमा आउनुहुन्छ छ तपाईँलाई मलाई लिनुको निम्ति अनि त्यो प्रधानताहरू त्यो स्वर्गदूतलाई पनि परमेश्वर आफैले नै बनाउनु भएको हेर्नु त के भन्यो चाहे सिंहासनहरू चाहे प्रभुत्वहरू चाहे प्रधानताहरू सिंहासन भनेको उच्च पदहरू उच्च औदाहरू जो स्वर्गमा सिंहासन छ जुन ठाउँमा परमप्रभु विराजमान हुन्छ त्यो ठाउँलाई पनि परमप्रभुले बनाउनु भयो र अर्को भन्छ प्रभुत्व भनेको छ प्रभुत्व ज्योतिहरू घाम जा तारा जुन इत्यादि ज्योतिहरू यो जति यो प्रभुत्व दिनको निम्ति परम्पराले बनाउनु भएको हो अनि अर्को भन्छ अधिकार पनि भनेको छ संसारको अधिकार अधिकारी चिजहरू सबै कुरा चाहिँ परम्पराभूले बनाउनु भएको यो उहाँद्वारा नै बनेको हो भनेर हामीले यहाँ बुझ्न पाउँछौँ उहाँद्वारा नै अनि उहाँको निम्ति सृष्टि भएको हो भन्ने कुरा तपाईँ र हामीले अनि कलासीको पुस्तक अनि त्यसको एक अध्याय अनि त्यसको सोह्र पथमा तपाईँलाई हामीले पढ्न पाउँदछौँ र सत्र पत्र यसरी भन्छ उहाँ नै सबै कुरा भन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिर रहेका छन् अनि उहाँ नै अन्त यसो ख्रिस नै सम्पूर्ण कुराहरूबाट यो वनस्पति यो सृष्टि भएका चिजहरू ध्यान दिनुहोस् है तपाईँहरूले है है अनि जति पनि यो अहिले तपाईँले हामीले देख्न सक्ने दृश्य र अदृश्यको कुराहरू छन् यो सम्पूर्ण कुरा सृष्टि हुनुभन्दा अगाडि नै उहाँ हुनुहुन्थ्यो भन्ने कुरा पावरले अनि कलासीमा भएका विश्वासीलाई कलासे भन्ने ठाउँका मानिसहरूलाई उहाँले एक कुराको प्रमाण दिनुहुन्छ कि उहाँको अस्तित्व चाहिँ यो पृथ्वी सृष्टि हुनुभन्दा अगाडि नै हुनुहुन्थ्यो है भनेर उहाँले भन्नुभएको छ र सम्पूर्ण सृष्टि भएको कुरा उहाँमा नै बाँधिएको छ उहाँमा नै अडेको छ भन्ने कुरा यहाँले प्रमाण दिनुभएको हामीले पाउँदछ बाइबल तर प्रमाण दिएको छ अनि म तपाईँलाई अर्को पदमा पनि डराउन चाहन्छु हिप्रुको पुस्तक एक अध्यायको तिन पदमा सरी दस पदमा यसरी भन्छ हिप्रुको पुस्तक एक अध्यायको दस पदमा यसरी भन्दछ उहाँ फेरि भन्नुहुन्छ हे परमप्रभु तपाईँले आधीमा पृथ्वीको जग बसाल्नुभयो र आकाश मण्डल तपाईँकै बहुलीमा बहुलीका काम हो हाल्यो लु या तपाईँले हामीलाई थाहा छ यो हिप्रुको पुस्तक कसले लेखेको पनि हामीलाई थाहा छैन बाइबलमा कहीँ पनि हिप्रोको पुस्तक यो व्यक्तिले लेख्यो भने थाहा छैन तपाईँले बाइबलको पुस्तक परिचयमा हेर्नुहुन्छ भने अज्ञात व्यक्ति भनेर भनेको छ तर उहाँको लेखाइ चाहिँ कति कति कुरा हामी कहाँ बुझ्न पाउँछौँ पावरको शिक्षासँगै मिल्न जान्छ त्यसै कारणले गर्दा कति विद्वानले भन्ने गर्छ यो पुस्तक चाहिँ पाओले लेखेका हुन् या पाओले भनेको हो भनेर अनुमान लगाउने गर्छन् त्यसै कारणले जस जोसले पनि लेखोस् तर यो वचनमा चाहिँ के कुरा लेखेको छ भने उहाँले के भन्नुभयो त्यो वचनले के भन्छ हिप्रे एकताको पदले के भन्छ उहाँ फेरि भन्नुहुन्छ कसले भन्नुहुन्छ अरे परमेश्वर फेरि भन्नुहुन्छ हे परमप्रभु तपाईँले आदिमा पृथ्वीको जग बसाल्नु भयो उहाँ फेरि हुन्छ उहाँ भनेको भनेर कसलाई दर्शाउँदैछ यसो कृषिलाई दर्शाउँदै यसो कृषिले यसरी भन्नुभयो अरे हे परमप्रभु तपाईँले आदिमा पृथ्वीको जग बसाल्नु भयो र आकाश मण्डल तपाईँको बहुलीका काम हो हालेलुया आदिमा सुरुवातमा परमेश्वरले पृथ्वीको जग बसाल्नु भयो आकाशमण्डलहरू चाहिँ परमेश्वरको अनि बहुली हो परमेश्वरको अङ्गालको चिजहरू हुन् भन्ने कुरा अनि यो पदमा चाहिँ तपाईँहरू मैले पढ्न पाउँछौँ अनि यो पदले पनि परमेश्वरको अस्तित्वको बारेमा तपाईँ हामीलाई बताएको तपाईँहरूलाई मैले प्रश्न गरेर हेर्न पाउँछौँ अनि यही एघार अध्यायले के भन्छ एघार अध्यायको तिन पदले यसरी भन्छ विश्व विश्वासद्वारा हामी बुझ्छौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भएको भयो र दृश्य र भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो ध्यान लुहि है यहाँ हिप्रो एघार दिएको तिन पदमा के भन्यो विश्वास तर हामी यो कुरालाई बुद्ध छौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्न आयो जुन कुनै यो दृश्य कुरा छ नि देखेको कुराहरू छ नि यो अदृश्य कुराबाट बन्न आयो अन्त परमेश्वरको वचनद्वारा उहाँको बोलीबाट बन्न आयो प्रेमहरू हारे हालेलुया मैले बोलेको शब्दलाई तपाईँले सुन्नुहुन्छ तर देख्नुहुन्छ र सक्नुहुन्न देख्न सक्नुहुन्न ध्यान दिनुहोस् है त्यसरी नै हाम्रो परमेश्वरले बोल्नु भएको वचनद्वारा त्यो मुखको सासबाट मुखबाट निस्केको शब्दबाट त्यो अदृश्य शब्दबाट अनि यो कुरा चाहिँ अनि अस्तित्वमा आयो भन्ने कुरा तपाईँले हामीले यहाँ हेर्न पाउँदछौँ म तपाईँलाई अर्को पद पनि दिन चाहन्छु प्रकाशको पुस्तक चार अध्यायको एघार पदमा यसले के भन्छ यो विशेषको चेला बाह्र मध्ये एकजना जसलाई चाहिँ दर्दनाक कष्ट दिइरहेको थियो त्यो व्यक्तिले के भन्दै हुन्छ सरी प्रकाशको पुस्ता चाराध्यायको अध्यायको चारा एघार पद हाम्रा प्रभु र परमेश्वर तपाईँ महिमा आदर र शक्ति ग्रहण ग्रहण गर्ने योग्यको हुनुहुन्छ किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा गर्नु ती अस्तित्वमा आए र तिनको सृष्टि भयो हाले लु या ल अन्नाले चाहिँ कति मजाले खोलिदिनु भयो म तपाईँलाई अलिकति यसको ब्या यो अन्डाको बारेमा ब्याकग्राउन्ड पठाउनु बताउन चाहन्छु चाहन कि त्यति बेला प्रवेशमा बसेको बाह्रजना चेलाहरूलाई मानिसले विभिन्न प्रकारको दुःख र कष्ट दिएर मारे कसैलाई उल्टो क्रुसमा झुनाएर मारे कसैलाई भाला हानेर मारे विभिन्न प्रकारले मान्छेलाई मारे प परमेश्वरको सेवाकोहरूलाई मारे तर यो युहानलाई पनि अनि मानिसहरूले मार्नको निम्ति ताडा दिनको निम्ति अनि जलिरहेको आगोको भड्डीमा जुन उम्रिरहेको तेलको कराईमा हालिदिए र पनि योहन्ना मरेनन् किनभने परमेश्वरको प्रेम र कृपा ऊ माथि थियो अनि त्यहाँको मानिसहरूले यो युहानलाई मार्न सरकारले अचेत भएको कारणले गर्दा अन्तमा अनि वृद्ध उमेरको अवस्थामा अनि युहानलाई चाहिँ देश निकाला गरिदिए र यो युहानलाई परम्पराभले एउटा पद्म टापु भने चाहिँ त्यो टापुमा लगेर राख्नुभयो र परम्पराले स्वर्गको दृश्यहरू हुन आउने भविष्य बाणीहरू परमप्रभुले युहन्नाको जीवनमा हालिदिनु भयो र उहाँलाई स्वर्गमा सबै कुरा हुन आउने कुरा देखाउनु भयो अनि जसै परमेश्वरको उपस्थितिलाई त्यो यशो खुसलाई यु युहानले देख्नुभयो अनि ज उहाँले कसरी दण्डवट गर्नुभएको छ त ए हाम्रा प्रभु उहाँले मेरो भने भन्नुभएन हाम्रो भन्नुभयो मेरो भनेको मेरो मात्र हुन्थ्यो आफ्नो मात्र दर्शाउनु हुन्थ्यो तर हाम्रा भने बहुवचन उहाँले चलाउनु भयो किनभने बाह्रजना चेलाहरू थियो भने अरू मानिसहरू पनि थिए परमेश्वरमाथि विश्वास गर्ने र यसो किसिमको स्वर्गरोह भएको पछाडि यी चेलाले विभिन्न प्रकारको मानिसहरू उत्पन्न गरेका थिए परमेश्वरलाई विश्वास गर्ने मानिसहरू आएका थिए त्यसै कारणले योहन्नाले के कुरा भनिदिनुहुन्छ भने यसरी सम्बोधन गर्नुहुन्छ परमेश्वरको चरणमा दण्डवाद गर्नुहुन्छ य हाम्रा प्रभु र परमेश्वर हो तपाईँ महिमा आदर शक्ति अनि ग्रहण गर्ने योग्यको हुनुहुन्छ तपाईँ नै आदर गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ महिमाको योग्यको तपाईँ हुनुहुन्छ शक्तिशाली तपाईँ हुनुहुन्छ र हामीले तपाईँलाई प्रभु भने ग्रहण गर्ने योग्यको पनि तपाईँ नै हुनुहुन्छ भने भन्दछ अनि किनभने सबै थोक तपाईँ सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो अनि अर्को कुरा भन्छ तपाईँकै इच्छा बमेन्सिङ ती अस्तित्वमा आए र तिनको सृष्टि भयो तपाईँले सृष्टि गर्नुभएको कारणले गर्दाखेरि सम्पूर्ण कुरा चाहिँ केमा आयो अरे अस्तित्वमा आयो अस्तित्वमा आएको कारणले गर्दा मानिसहरूले देख्न थाले हालि लु तर अन्तमा म तपाईँलाई के कुरा भन्न चाहन्छु हामीले धेरै पत्र मैले तपाईँहरूको बिचमा राखेँ यो सबै पत्तरले चाहिँ परमेश्वर अस्तित्वमा हुनुहुन्थ्यो है भन्ने हुनुहुन्छ भन्ने कुरा हुनुहुन्थ्यो मात्र होइन हिजो आज अनि भोलि उहाँ सदाकाल एकसम्म नै हुनुहुन्छ पुरानो समयमा कस्तो हुन्थ्यो अनि माधव बढेर आउँथ्यो कस्तो हुनुहुन्थ्यो आज कस्तो हुनुहुन्छ भोलि पनि त्यस्तै हुनुहुन्छ एकसम्म हुनुहुन्छ हाम्रो परमेश्वर हिप्रेको पुस्ताले त्यो कुराको वर्णन गर्छ तर मैले तपाईँलाई के कुरा, कुरा देखाउन लागेको मिसनको बारेमा चर्चा गर्दै गर्दाखेरि हाम्रो परमेश्वर यो पृथ्वीको सृष्टि हुनुभन्दा अगाडि स्वर्ग सृष्टि हुनुभन्दा अगाडि प्रधानताहरू यो प्राकृतिकहरू मानिसले भन्ने गर्छ प्रकृतिले मानिसलाई सृष्टि गरेको भन्ने गर्ने गर्छ कर है यो गलत हो प्रेमित्रहरू त्यो प्रकृति र त्यो ब्रह्माण्डलाई पनि हाम्रो परमेश्वरले सृष्टि गर्नुभएको यो सम्पूर्ण कुरा हुनुभन्दा अगाडि हाम्रो परमेश्वर प्रविष समस्या वास्तवमा हुनुहुन्थ्यो है भन्ने कुरा मैले तपाईँहरूलाई बताइरहेको छु आउनुहोस् हामी अगाडि अरू पनि अगाडि बढ्नेछौँ जसै परमेश्वरले यस विश्वमा या त विश्वका यवत्कहरू बनाउनु भयो ती सबै नै राम्रा र असल थिए भन्ने कुरा तपाईँले हामीले उत्पत्ति एकादिएको एकतिस पदमा हामीले पढ्दछौँ जसै परमप्रभुले सबै कुरा सृष्टि गर्नुभयो सबै कुरालाई बनाउनु भयो र हेर्नुमा त्यो असल थियो साह्रै राम्रो थियो अनि त्यति बेला परम्परा आनन्दित पनि हुनुभयो भन्ने कुरा हामीले पाउँदछौँ जसै उहाँले मानव जातिलाई आफ्नो प्रतिरूप र स्वरूपमा बनाउनु भयो नि अनि त्यो अति नै राम्रो साह्रै राम्रो थियो र त्यति बेला परम्परा आनन्दित हुनुभयो खुसी हुनुभयो म तपाईँलाई एक बुझाउनुको एक्जाम्पल भन्न चाहन्छु तपाईँले कुनै पनि काम गर्नुभएको छ यदि त्यो काममा तपाईँले सफलता हुनुभयो भने त्यसमा तपाईँ खुसी हुनुहुन्छ एक्जाम्पल अहिलेको समयमा हाम्रो स्कुल पढ्ने बालबच्चाहरू अहिलेको समय अहिले भर्खरै बाह्रको एक्जामहरू रिजल्टहरू आए बाह्रको रिजल्ट आउँदाखेरि कति व्यक्तिहरू खुसी भए आनन्दित भए किनभने उनीहरूले मेहनत गरे अनुसारको नम्बर मार्क्स उनीले पाएर पास भए किनभने त्यो उनीहरूको मेहनत थियो अनि उनीहरूले त्यो मेहनत भएर पास भएको थियो उनीहरूले दुःख गरेको पास भएको कारणले उनीहरू खुसी र आनन्द होला संसारमा कति मानिसहरू खुसी पनि भयो होलान् रमाण गरे होला पार्टी दिएर इन्जोय गऱ्यो होलान् आफ्नो साथीभाइहरूलाई पनि बोलायो होलान् आनन्दित भएर ध्यान दिनुहोस् सा, है त्यसरी नै परमप्रभुले जब यो ब्रह्माण्डलाई बनाउनु भयो यो पृथ्वीलाई बनाउनु भयो उहाँले एउटा मिसन बगेर संसारमा आउनु पर्छ यो सम्पूर्ण कुरा सृष्टि गर्नुभयो नि अनि त्यो कुरा चाहिँ अति नै राम्रो थियो अरे उत्पत्ति एक हत्याको एकतिस पदमा तपाईँले हामीले पढ्न पाउँछौँ अनि त्यसमा चाहिँ सायद मलाई लाग्छ हाम्रो परमेश्वर खुसी र आनन्दित हुनुभयो हाले लुहि किनभने उहाँको मिसनमा उहाँ पुरा हुनुभयो उहाँ काबिल निस्किनु भयो उहाँले गर्नुभएको मिसनलाई उहाँले पुरा गर्नुभएको हालिलु या कति अचम्म कुरा तपाईँ हामीले यहाँ र देख्न अनि बुझ्नलाई पाउँदछौँ हाल लु या हामी अरू पनि हेर्दैछौँ तर उहाँको वरिपरि रहेर मुख्य जिम्मेवारीका साथ काम गरिरहेको एक स्वर्गदूतले पाप गरेको कारण परमेश्वरले त्यसलाई स्वर्गबाट खसालिदिनु भयो यहाँ ध्यान दिनुहोस् है परमप्रभुले सम्पूर्ण कुरा बनाउनु भयो त्यहाँ शान्ति र आनन्द महसुस भयो परमप्रभुलाई अनि परमप्रभुसँगै बसेर परमप्रभुको आराधना गर्ने एकजना थियो जसलाई लुट सिफार भनेर भन्दछ अनि यो लुसिफारले चाहिँ परमेश्वरको विरुद्धमा पाप गर्यो जो परमेश्वरको सृष्टिको विपरीत गयो र परमेश्वरको इच्छालाई उद्देश्य र परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो कसरी परमेश्वरले बताउनु भएको मानिसलाई पापमा फसाउने काम गर्यो त्यसै कारणले गर्दाखेरि आज स्व स्वर्गदूत चाहिँ तर मानिसभन्दा पहिला नै स्वर्गबाट पतित भएको थियो माफ गर्नु होला मानिसलाई पा भनेर मैले तपाईँको बिचमा ल्याएँ तर मानिसलाई पापमा फसाउनुभन्दा पहिला नै स्वर्ग शैतान चाहिँ स्वर्गबाट पतित भएको थियो किनभने तपाईँले हामीले एसआको पुस्तक चौध अध्यायको बाह्रदेखि पन्ध्र पचासमा पढ्छौँ स्कियलको पुस्तकमा पढ्छौँ अट्ठाइस अध्यायको बाह्रदेखि माथि पढ्छौँ अनि त्यहाँबाट गएर हामीले प्रकाशको पुस्तक बाह्र अध्यायको सातदेखि नौ पच्चामा पढ्छौँ भने हामीले त्यहाँ प्रश्न गरेर केही बुझ्न पाउँछौँ कि यो लुसिफर भन्ने स्वर्गदूत चाहिँ परमेश्वरको विरुद्धमा खड़ा भएको र विद्रोह गरेको तपाईँले हामीले त्यहाँ देख्न देख्नलाई पढ्न अनि बुझ्नलाई पाउँदछौँ अनि जसै परमेश्वरको विरुद्धमा विद्रोह गर्यो अनि परमप्रभुले अनि यसैया चौध अध्यायको बाह्रदेखि पन्ध्र पद अनुसार अनि स्वर्गबाट झारिदिनु भयो र प्रकाश बाह्र अध्यायको सातदेखि नौ पसमा पढ्नुभयो भने स्वर्गबाट ती स्वर्गदूतलाई परमप्रभुले झार दिनुभएको छ लुसिफर उसको दूतलाई झारिदिनु भएको छ कहाँ पृथ्वीमा झारिदिनु भएको छ र त्यही लुसिफरले परमेश्वरले आफ्नो प्रतिरूपमा बनाउनु भएको अनि परमेश्वरले गर्नुभएको त्यो मिसनलाई चाहिँ भत्काउने काम गर्यो परमेश्वर आफूले गर्नुभएको त्यो मिसनमा उहाँ प्रका के भन्छ उहाँ प्रफेक्ट हुनुभयो सफल हुनुभयो अनि त्यो कुरा देखेर परमेश अति नै खुसी हुनुभयो आनन्दित हुनुभयो तर त्यो आनन्दित आनन्दितमाहाटलाई भङ्गाउने काम चाहिँ कसले गर्यो त परमेश्वर सँगै बसेर सेवाकाही गर्ने स्वर्गदूतले गर्यो किनभने परमेश्वरको खुसी ऊ चाहँदैन थियो ऊ परमेश्वरको विद्रोहमा उठेको कारणले गर्दा स्वर्गबाट पतित भएको कारणले गर्दा उसले चाहिँ अनि के गर्यो त अनि मानिसलाई पनि पापमा फसाउने परमेश्वरको टाढा बनाउने काम चाहिँ गर्यो भने हामीले बाइबलमा प्रश्न पढ्न पाउँछौँ त्यसले परमेश्वरको सृष्टिलाई नाश गर्ने योजना बनाए अनुसार मानिसलाई नै पहिलो निशाना बनायो अनि यो स्वर्गबाट पतित भएको स्वर्गदूत लुसिफरले चाहिँ अब उसले के भन्यो त उसले के गर्यो त परमेश्वरको सृष्टिलाई परमेश्वरले गर्नुभएको त्यो सृष्टि उहाँकोले पुरा गर्नुभएको त्यो मिसनलाई चाहिँ भत्काउने काम गर्यो रचना गर्यो योजना बनायो अनि त्यो अनुसार उसले अनि आफ्नो निशानामा चाहिँ कसलाई बनायो त मानिसलाई बनायो किन मानिसभित्र परमेश्वरको आत्माको अंश थियो र मानिस चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपमा सृजना भएको व्यक्ति थियो त्यसै कारणले यो शैतानले स्वर्गबाट पतित भएको शैतान जसलाई लुसिफर भन्ने भन्छ अहिलेको समयमा हामीले हेर्छौँ भने विभिन्न प्रकारको नामले उसलाई बनाउँछ शैतन भन्छ दिएलस भन्दछ दुष्ट आत्मा भन्दछ तपाईँलाई हामी बाहिर हेर्छौँ थुप्रै थुप्रै नाम दिएको छ अजिङ्गर भन्छ सर्प भन्छ किनभने उत्पत्तिको पुस्ता उसले सर्वको रूप धारण गर्ने मानिसलाई परमेश्वरको सृष्टिबाट टाढा बनाएको हामीले पाउँदछौँ परमेश्वरको उपस्थितिबाट टाढा बनाएको र परमेश्वरको मिसनलाई परमेश्वरले गर्नुभएको मिसनलाई भत्काउने काम गरेको तपाईँहरू हामीले पाउँदछौँ अहिले पनि तपाईँलाई मैले जुनै पनि ठाउँमा काम गर्छ मिसनको कार्य गर्छ भने त्यसलाई भत्काउने काम गर्छ अहिलेको समय हेर्नु त मण्डलीले एउटा मिसन बनाउँछ एउटा मिसनलाई स्थापना गर्छ र संसारको मानिसलाई प्रभुमा सत्यको बाटोबाट डर ल्याउँछ र चर्च बनाउँछ र त्यहाँ सेवा कार्य गर्न लगाउँछ अहिलेमा हामीले हेर्छौँ भने हिन्दू अभियन्ताहरूले चर्चलाई भन्काउने काम गरेको छ भत्काउने काम गरेको छ विभिन्न प्रकारले रणनीति खेलेर चर्चलाई भत्काउने अनि क्रिस्चियनहरूलाई समस्यामा पार्ने खडा पार्ने काम गरिरहेको छ यो काम चाहिँ कहाँ भएको थियो त आज उत्पत्तिको पुस्तकमा अनि परमेश्वरको आफ्नो स्वरूपमा बनेको मानिसलाई अन्त परमेश्वरको त्यो मिसनको कार्यलाई भत्काउने काम कसले गरेको थियो श्वेतलले गरेको थियो एक्ज्याक्टली अहिलेको समय परमेश्वर हाम्रो सृष्टिकर्ता परमेश्वरको इच्छा उद्देश्य उहाँको मिसन हामी मानिसहरूले यो संसारमा पुरा गर्नु परेको छ प्रवेशोमा चाहिँ मानिस बनाएर आउनु मिसन बोकेर आउनुभयो त्यो मिसन उहाँले मानिसमाथि दिनुभयो मति अट्ठाइस अध्यायको अठार उन्नाइस पदमा अनि त्यो अधिकारलाई त्यो मिसनलाई मानिसले पुरा गर्दै गरेको र त्यो मिसनलाई चाहिँ भत्काउने काम कसले गरेको छ अहिले संसारमा हिन्दू अभियन्ताहरूले गरिरहेका छन् विभिन्न प्रकारले विभिन्न रणनीतिले अनि परमेश्वरको मिसनलाई भत्काउने काम गरिरहेका छन् त्यसै कारण आज हाम्रो बच्चाको शीर्षक के थियो परमेश्वरको मिसन थियो अनि परमेश्वरको मिसनलाई भत्काउने काम सृष्टि पनि भयो शैतनले आदमरावलाई भत्काए परमेश्वरलाई टाढा बनायो परमेश्वर खुसी भएको ठाउँमा खुसी भइराख्नु भएको थियो आनन्द भएको ठाउँमा परमेश्वर दुःखी तुल्याउने गर्यो तर अहिलेको समयमा पनि अनि शैतनले यस प्रकारले मान्छेलाई चलाएर चला अनि मानिस आफैले होइन है माफ माफी गर्नु होला फेरि हिन्दू अभियन्ताहरू चैतन भन्नु होला फेरि होइन कदापि होइन माफ गर्नु होला मलाई मैले त्यसै भनेको छैन गलत टिचिङ नजाओस् तपाईँले गलत नबुझ्नु भएको होस् तर शैतलले मानिसलाई नै चलाउँछ जस्तै उत्पत्तिको पुस्तकलाई शैताले कसलाई चलायो त हब्ब हब्बलाई चलायो परमेश्वरले आदनको बगैँचामा भएको सबै रुख खानु तर त्यो बिचमा भएको रुखको फल नखानु भनेर परमप्रभुले मानिसलाई आज्ञा दिनुभएको थियो अनि त्यही आज्ञालाई उल्लङ्घन गर्नको निम्ति शैताले कसलाई चलायो त मानिसलाई चलायो हब्बलाई चलायो र हप्पको माध्यमद्वारा आदमले पनि त्यो रुखको फल खाएर परमेश्वरबाट पर पतित भयो भन्ने कुरा तपाईँले हामीले पाउँछौँ त्यसरी नै सैतनले अहिलेको समयमा हिन्दू अभियन्तालाई चलाएर अनि परमेश्वरको मिसनलाई भत्तभुङ्ग पार्ने जुन मिसन पृथ्वीमा मानिसले खडा गरेको छ कृष्णनहरूले खडा गरेका छन् परमेश्वरको अनुयायीहरूले गरेको खडा खडा गरेका छन् अनि त्यो व्यक्तिले गरेको त्यो मिसनमा मानिसहरू अति नै खुसी याद गर्नुहोस् तपाईँले जुनै ठाउँमा पनि मण्डली स्थापना गर्नुभयो खडा गर्नुभयो भने तब मण्डली खडा हुन्छ त्यहाँ मानिसहरू धेरै हुन्छन् तपाईँलाई खुसी र आनन्द लाग्छ शान्ति हुन्छ महसुस हुन्छ जब तपाईँले सुरुवात गर्नुहुन्छ त्यहाँ तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न तपाईँ नखाइ नखाइ नै काम गर्नुहुन्छ भोकले पेट आग्रह दबाई राख्नुहोस् तपाईँ तपाईँ मानिसको निम्ति गर्नुहुन्छ किनभने त्यति बेलासम्म हाम्रो मिसन पुरा भएको छैन जब तपाईँले मण्डली स्थापना गर्नुहुन्छ तपाईँको मिसन पुरा हुन्छ र तपाईँ खुसी हुनुहुन्छ है मण्डली बनाइसकेको पछाडि हामीले मण्डलीलाई उद्घाटन गर्ने त्यो चाहिँ के त रमाट उद्घाटन भनेको रमाट हाम्रो मण्डली भयो हाल्यु हाम्रो मिसन पुरा भयो एउटा मिसन पुरा भयो भने हामी र माहार गर्छौँ तर त्यही मिसन भत्काएर हामी परमेश्वरको चराचर निराश पार्नको निम्ति शैतानले हिन्दू अभियन्ताको रूपमा मानिसहरूलाई चलाइरहेको चला हामीले पाउँदछौँ र परमेश्वरको मिसनलाई भत्काउने काम गरेको तपाईँलाई हामीले पाउँदछौँ मैले हिन्दू अभियन्तालाई दोष लगाएको त होइन तर बाइबलको आधारमा वचनको आधारमा पहिला कसरी शैतानले परमेश्वरलाई परमेश्वरको सृष्टि भएको मानिसलाई अनि नाश गर्नलाई नष्ट गर्नलाई मानिसलाई प्रयोग गर्यो त्यसो अहिलेको समयमा पनि मानिस शैतनले मानिसलाई त्यसरी प्रयोग गरिराखेको छ भन्ने कुरा मैले तपाईँहरूको बिचमा राखेको मात्र है मैले उनीहरूलाई दोष देखाएको त होइन हामीले यो कुरा चाहिँ उत्पत्तिको पुस्तक तिनीहरू अध्यायको एक परदेखि सात पदसम्म पढ्छौँ भने अनि शैतलले निशाना बनाएर मानिसलाई चाहिँ आफ्नो निशाना र आफ्नो कब्जामा पारेको कुरा तपाईँलाई हामीले उत्पत्ति तिहार अध्यायको एक पदेखि सात पदसम्म हामी प्रष्ट गरेर हामी बुझ्नलाई पाउँदछौँ तर उहाँको उपस्थितिबाट टाढा हुन खोजेका आदम र हब्बालाई हब्बालाई परमेश्वरले त कहाँ छस् भनेर खोज्दै आउनुभयो तपाईँ हामीले उत्पत्ति नद्याएको आर्थिक नौ पदमा पढ्छौँ भने यहाँ जसै सैतनले मानिसलाई आफ्नो निशाना र आफ्नो जालमा पार्यो अनि त्यो नखानु भनेको रुखको फल खाए अनि आदम र हवा एक दोस्रोमा सर्माउन थाले लजाउन थाले किनभने हामी नाङ्गै पो रहेछौँ भने चा, चाल पाए र जसै बेलुका पाखा साँझा पाखा अनि अदनको बगैँचामा अदनको अर्थ हुन्छ सुख र चैन त्यहाँ मृत्यु भन्ने कुरा हुँदैन त्यहाँ दुःख अनि कष्ट भन्ने कुरा थिएन त्यतिखेर अनि त्यो रुखको फल खाए र परम्पराको आवाज जसै अदनको बगैँचामा सुने मानिसहरू लुके परम्पराकोबाट अनि अन्जुको पात गाँसेर आफ्नो त्यो घिनलाग्दो चिजहरूलाई त्यो पापलाई ढाक्ने काम उनले गरे ध्यान दिनुहोस् है अनि किन उनीहरू लुके त किन परमप्रभुको आवाज सुने अनि परमप्रभुले उनलाई यसरी भन्नुहुन्छ अनि ती मानिसहरूलाई परम्पराको खोज्दै त्यो बगैँचामा आउनुभयो र बोलाउनु त कहाँ थ छस् भनेर उहाँले बोलाउनु भयो तपाईँलाई हामीले उत्पत्ति अध्यायको किन र आठवटा पदमा पढ्छौँ भने हामीले त्यहाँ प्रश्न पढ्न पाउँदछौँ मानिसले परमेश्वरको इच्छा विपरीत गएर परमेश्वरको आज्ञा उल्लङ्घन गरी पाप गर्दा उहाँलाई दुःख लाग्यो तापनि लागे तापनि परमेश्वरले मानिसका भावी पुस्ताहरूलाई बचाउन एक स्त्रीको सन्तानमा सन्तान संसारमा पठाउने योजना पनि बनाउनु भयो उत्पत्ति तिनीहरूको पन्ध्र पदमा तपाईँलाई हामीले उत्पत्ति तिर्दिएको आठ नौ पदमा मानिसले परमेश्वरको विरुद्धमा पाप गरेर परमेश्वर टाढा भए तापनि परमेश्वर मानिसहरूबाट टाढा भए तापनि या त परमेश्वर अघि मानिसलाई बनाउँदा पृथ्वीलाई सृष्टि गर्दा खुसी हुनुहुन्थ्यो अब सेतनको कारणले गर्दा भयो तर परमेश्वर दुखी हुनु भए तापनिसहरूबाट मन दुखाउनु भए तापनि उहाँको हृदयमा चोट पुगे तापनि तर परमप्रभुले मानिसलाई यत्तिकै छोड्नु भएन तर ती मानिसलाई त्यो समस्यालाई त्यो कष्टबाट निकाल्ने र मुक्त गराउने उहाँले योजना गर्नुभयो र त्यो मानिस र उसको भावी सन्तानलाई भावी पुस्ताहरूलाई बचाउने योजना बनाउनु भएर उहाँले आफ्नो आफू चाहिँ पुत्र या त स्त्रीको गर्भबाट पृथ्वीमा आउने योजना उहाँले बनाउनुभयो भन्ने कुरा तपाईँ हामी उत्पत्ति तिन हजारको पन्ध्र पदमा हामीले प्रष्ट गरेर हामीले पढ्नलाई पाउँदछौँ विभिन्न अगमवक्ताहरूले उहाँको पहिलो आगमनको बारेमा बताउने क्रममा उहाँ एक स्त्रीको स्त्रीबाट आउनुहुनेछ र शासक बन्नुहुनेछ भने अगाडि गरे तपाईँ र हामीले यसैको पुस्तक सात अध्यायको चौध पदमा पढ्छौँ भने त्यहाँ यसै अगमक्ताले यसरी भन्नुहुन्छ यसो खुसीको बारेमा हेरा कन्या गर्व धारण हुनेछ तर योभन्दा अगाडि परमेश्वरले सृष्टिमा नै जब मानिसले पाप गरेर परमेश्वरबाट टाढा भए परमेश्वर दुखित हुनुभयो त्यति बेला त्यो मानिसलाई फेरि पनि आफूतिर ल्याउनको निम्ति एउटा भविष्य गर्नुभएको थियो स्त्रीको सन्तान यो पृथ्वीमा आउनेछ स्त्रीको गर्भबाट या त स्त्रीको सन्तान चाहिँ यो पृथ्वीमा आउनेछ तर उहाँले स्त्रीको नाम लिनुभयो पुरुषको नाम लिनु भएन या त स्त्रीबाट प्रवेश संसारमा आउन पर्ने थियो अनि केही हजुर केही वर्ष पछाडि यसै अगमतले यसरी अगमबाडी गर्नुहुन्छ यसै सातको चौध पदमा हेर कन्या गर्भ धारण हुनेछिन् या त कन्याले गर्भ धारण गर्नेछिन् तिनले एउटा पुत्र जन्माउनेछन् र त्यसको नाम इमान्युल राखिनेछ हालो इमानुएलको अर्थ हो परमेश्वर तपाईँ र हामीहरूसँग कति मजाको कुरा छ यहाँ मानिसहरूबाट परमेश्वर टाढा भए तापनि यता परमेश्वरले मानिसहरूलाई आफूबाट टाढा पठाइदिए तापनि अब परमप्रभुले आफ्नो पुत्रको रूपमा पृथ्वीमा आउने प्रतिज्ञा गर्नुभयो र यसै अगमवक्ताको ओट र झिब्रोबाट उहाँ पृथ्वीमा बोल्नुभयो यता एउटा कन्या स्त्री गर्भधारण हुनेछ र ऊबाट एउटा पुत्र जन्माइनेछ र त्यसको नाम चाहिँ इमान्युएल हुनेछ अरे इमान्युएलको अर्थ जुन अदनमा परमप्रभु मानिसबाट टाढा हुनुभएको थियो अब फेरि पनि त्यो परमप्रभु सधैँभरि तपाईँले मेरो साथमा रहन चाहनुहुन्छ जब आदम र हामीले पाप गर्नुभन्दा अगाडि अदनमा मानिससँग परम्प्र सदासर्वत रहनुहुन्छ रहनु भएको थियो करोडौँ अरुौँ वर्ष मानिसहरूले भन्ने गर्छन् बाइबल त बाइबल सृष्टि भएको त बाइबल लेखिएको बाइबलको आदममा हामीहरूसँग यो पृथ्वीको सृष्टि त सात हजार वर्ष मात्र हुँदैछ कति हिन्दू अभियन्ताले भन्छन् मानिसले भन्ने गर्छन् तर पृथ्वी सृष्टि भएको यति वर्ष भएर करोडौँ वर्ष अरबौँ वर्ष भन्ने भन्ने गर्छ तर याद गर्नुहोस् आदमको बगैँचामा जबसम्म चैतन्य परमे मानिसलाई परमेश्वरको उपस्थितिको टाढा बनाएन आफ्नो पापको आफ्नो निशाना बनाएन पापमा फसाएन तबसम्म त्यहाँ आदम र हरबौँ गर् खरबौँ वर्षहरू अनि त्यहाँ जीवित थिए तर बाइबलमा जब मानिसले पाप गर्यो नि मानिसको जीवनमा पापले राज्य गर्यो त्यसको पछाडि बल्ल बाइबलमा उमेरको बारेमा गति लगाएको छ अनुमान लगाएको तपाईँलाई हामीले प्रश्न गर्न पढ्न पाउँछौँ अनि यही परमेश्वर पर टाढा भएको मानिससँग अब फेरि पनि परमेश्वर रहन चाहनुहुन्छ र मानिसको सामने देखिन चाहनुहुन्छ तपाईँलाई थाहा छ मोसाले के भन्नुभएको थियो इजरायल उजातमा ल्याउँदै गर्दा उहाँको अन्तिम इच्छा के थियो त्यो भने अब म तपाईँको मुहालाई हेर्न पाऊ तपाईँको सुन्दरतालाई देख्न पाऊ तपाईँको चेहरालाई देख्न पाऊ भन्ने मोसाको चाहना थियो तर परमप्रभुले मसालाई साफ इन्कार गर्नुभएको थियो तैँले मेरो चेहरा हेर्न सक्दैनस् कुनै पनि मानिसले मेरो चेहरा हेर्न सक् हेऱ्यो भने तिनीहरू बस्न सक्दैन भसमाबाट जल्छन् अनि परमप्रभुले आफ्नो पछाडिको भाग मात्र देखाउनु भएको थियो अब त्यही परमप्रभु अस्तित्वमा छु है भनेर देखाउनको निम्ति मसले इच्छा गरेको चाहना गरेको कति मानिसले पनि चाहना गरेका थिए त्यो चाहना पुरा गर्नुको निम्ति उहाँ स्त्रीको गर्भमा आएर जन्मिन जन्म लिनुभयो र परमप्रभु हाम्रो साथमा रहनुको निम्ति हाले रु अनि मिका पाचात्यको दुई पदमा पनि त्यहाँ एउटा सानो एउटा सहज जस्तो बेच्ले भने मान्छ अनि त्यो सहरबाट चाहिँ मसिया यसो आउनुहुन्छ जन्मिनुहुन्छ है भनेर अनि मिका भन्ने अगमबक्ताले अगमबारी गर्नुभएको तपाईँहरू हामीले पाउँछौँ र यी अगमभक्तले अगमबारी गरेका पहिले नै आगमबारी गरेका स्त्रीको सन् जन्मा कोबाट मसिया आउनुहुन्छ भने उहाँले पहिले नै अगमबारी गर्नुभएको थियो भाइबलले स्पष्ट रूपमा बचाउँछ कि समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो र उहाँ स्त्रीको सन्तान भएर जन्माउनु भयो भन्ने कुरो तपाईँहरू हामीले पाउँछौँ है जसै मानिस परमेश्वरको विरुद्धमा भागी भए र व्यवस्थाको अधीनमा मानिसहरू रहे र अनि त्यो समयको पुराणतामा त्यो मानिस पापमा बाँचिरहेको पापमा जिइरहेको बेलामा नै परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ यो पृथ्वीमा पठाउनु भयो सही र रा राइट समयमा पठाउनु भयो भन्ने कुरा तपाईँ हामीले गलाती चाराध्याको चार पदमा प्रश्न गरेर हामीले पढ्नलाई पाउँदछौँ भने अनि गलाती चारादेको पदले भन्छ यसरी भन्छ परमेश्वरको बच्चाले यो पनि बताउँछ कि उहाँ व्यवस्थाको अधीनमा रहनु मोल तिरेर छुटाउनलाई पठाउनु भएको हो गलाती चाराधेको पदमा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएको कारण चाहिँ के हो त व्यवस्थाको अधीनमा र व्यवस्थाको बोझमा लादिएका मानिसहरूलाई त्यहाँबाट मुक्त गराउनको निम्ति अनि परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको भन्ने कुरा तपाईँलाई हामी पाउँछौँ जसै मानिसले परमेश्वरको विरुद्धमा पाप गरे र मानिस पापको भागी भए अनि त्यति बेला मानिस चाहिँ व्यवस्थाको अधीनमा रहे व्यवस्थामा लादिए परमप्रभुले मानिसलाई विभिन्न प्रकारको नियम र कानुनहरू व्यवस्था दिनुभएको थियो त्यति बेलाको समयमा व्यविचार गर्ने मानिसलाई ढुङ्गाले हान्न मार्न पनि थियो कुनै पनि व्यक्तिले पाप गर्छ भने पशु प्राणी विभिन्न प्रकारको बलिहरू गर्न थियो यो व्यवस्थाको अधीनमा रहेका मानिसहरूलाई छुटकारा दिनको निम्ति परमेश्वर आफ पुत्रको रूपमा संसारमा आउनु भएको थियो त्यहाँबाट मुक्त गराउनको निम्ति राइट समयमा आउनु भएको हो भन्ने कुरा हामीले पाउँदछौँ अनि अर्को कुरा चाहिँ अनि परमेश्वरबाट टाढोबाट हराएका मानिसहरूलाई पनि खोज्नुको निम्ति परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भएको भनेर हामीले लुका उन्नाइस अध्यायको दस प्रत हामीले पढ्न पाउँछौँ त्यहाँ चाहिँ हराएकालाई खोज्नु र अनि बचाउनुलाई परमप्रभु आउनु भएको हो यो चाहिँ उहाँको मिसन हो भन्ने कुरा हामीले पाउँदछौँ अनि हामीले यो हुन्न तिनीहरूको स्वर पदमा हामीले के पढ्न पाउँछौँ भने परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको चाहिँ एउटा मिसन लिएर आउनुभयो त्यो मिसन चाहिँ के थियो त फेरि आफ्नो पुत्रलाई लिएर आउनुभएको त्यो मिसन चाहिँ के थियो भनेदेखिलाई परमेश्वरको मिसन के थियो त हराएका र मरेका मानिसलाई खोज्नुलाई बचाउनलाई आफूसँग लाउनुलाई र तिनीहरूलाई प्रेम गर्नुलाई ताकि उनीहरूमा उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त र अजम्बरी जीवन पाओस् भन्ने इच्छा र उद्देश्य लिएर प्रवेशमा यो संसारमा आउनु भएको थियो मैले तपाईँलाई आज अनि परमेश्वरको मिसनको बारेमा अनि विभिन्न बाहिरको पदहरूबाट खण्डन गरेँ तपाईँ बिचमा वर्णन गरेँ अनि आशा गर्छु यो वचनद्वारा परमेश्वरले हामी सबैजना आशीर्ष दिनुभएको होस् अनि आशा पनि गर्छु सूर्य दिन अन्तसम्म हेर्नुहुन्छ तपाईँलाई राम्रो लाग्छ या त नराम्रो लाग्छ तपाईँले लाइक पनि गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस् अनि मलाई कमेन्टको माध्यमद्वारा मलाई सल्लाह र सुझाव दिनु पनि दिनुहोस् अनि म तपाईँको बिचमा विनम्र र अनुरोध गर्न चाहन्छु हस्त जय मसी